आजको यस कार्यक्रमको विषयमा प्रश्न पारिदिनु हुनका निम्ति जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मकवानपुरका अध्यक्ष आदरणीय कल्पना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद व्यवस्थापकज्यूलाई। सम्पूर्णमा हार्दिक नमस्कार। हामीले विभिन्न विषयमा सहकारी कर्मीहरूसँगको छलफल कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यही क्रममा अहिलेको महामारीको अवस्थामा कसरी सहकारी संस्था र सहकारी संस्थाका सदस्यहरूको जीविकोपार्जनमा सहजीकरण हुन सक्छ, हामीले कसरी चाहिँ आपद विपदमा परेको अवस्थाको सदस्यहरूको दुःख सुखको साथी बन्न सक्छौँ भन्ने खोजीको क्रममा विभिन्न विषयहरू उप हामीले छलफल गर्दै आएको कुरा अघि नै जानकारी पनि भइसक्यो र यी विषयमा हामीले अगाडि बढाउने क्रममा आज नेपालकै उत्कृष्ट व्यवस्थापकहरूमध्ये नम्बर 1 मै गनिने अथवा केही औँलाहरूमा गन्दाखेरि ती केही औँलाहरूमा पहिलो पंक्तिमा रहनुहुने हाम्रो आदरणीय कृष्ण कुमार श्रेष्ठ सर, जो चाहिँ पनौतीबाट आफ्नो काम सुरु गर्दै पनौतीको सामुदायिक बचत तथा ऋण सहकारी संस्थाबाट सुरु गरेर दोलखाको सहकारी हुँदै अहिले चन्द्रगिरी सहकारी संस्थामा प्रमुख कार्यकारी अधिकृतको रूपमा रहनु भएको छ। आज हामीले उहाँको मार्फतबाट एउटा विषय मितव्ययी भन्ने शब्द, हामी गाउँघरमा यो मितव्ययी भन्ने शब्द धेरै प्रयोग त गर्दैनौँ, तर यसको अर्थ लाग्ने शब्दहरू प्रयोग गरिराखेका हुन्छौँ। त्यो गर्दाखेरि यो मितव्ययी भन्ने शब्द अलि अप्ठ्यारो पनि लागेको हुनसक्छ। त्यसमा चाहिँ मैले अघि यसो यो शब्दकोश पल्टाएर हेर्दाखेरि के लेखिएको रहेछ मितव्ययी भन्नेमा चाहिँ यहाँ केही कुरा भन्न चाहन्छु। आवश्यक काम मात्र वा आवश्यक कामको लागि मात्रै पुर्याएर गरिने खर्च, जसलाई चाहिँ हामी जनजीवनमा फारो अथवा कम खर्च अथवा किफायत अथवा बचत गर्ने भन्ने शब्दबाट चाहिँ सम्बोधन गर्ने गर्छौँ। यसरी महामारीको अवस्थामा हामीलाई बाढी, पहिरो, भूकम्प लगायत विभिन्न कारणले हामीलाई महामारी परिरहेको थियो भने अहिले चाहिँ हामीलाई यो कसैले कल्पनै नगरेको रोग, त्यो पनि सरुवा रोग, अरूलाई कसरी सर्छ भन्ने पनि आफूलाई भएको छ कि छैन भन्ने थाहा नहुँदै अरूलाई सरिसकिने कन्डिसनको यो अहिले कोभिड-19 भनेर जुन रोग हामीलाई सरुवा रोगको रूपमा आएको छ, यस्तो महामारीको बेलामा राज्यले पनि लकडाउन गरिरहेको अवस्था छ। त्यतिखेर हाम्रा आम्दानीहरू कम भएका छन्, खर्च गर्ने बाटोहरू र भोग लाग्छ, सबैलाई खानै पर्यो, अरू आवश्यकताहरू हुन्छ पुर्याउनै पर्यो। ती आवश्यकताहरू कसरी कम खर्च गरेर कसरी मितव्ययी भएर किफायती भएर कम खर्ची भएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको धेरैवटा उपायहरू आज कृष्ण सरले ल्याउँदै हुनुहुन्छ। त्यो हुनाले उहाँलाई धेरै धेरै स्वागत भन्दै सबैजनाले अस्ति मैले अनुरोध गरे जस्तै कपी कलम लिएर बसेर उहाँको विषयहरूलाई टिपोट गरेर भोलि वित्तीय साक्षरता आफूले दिँदाखेरि सदस्यहरूलाई परामर्श गर्दाखेरि यी कुराहरूलाई उपयोग गर्नुहुन्छ भन्ने अपेक्षाको साथसाथै कृष्ण सरलाई हार्दिक स्वागत भन्दै कार्यक्रम अगाडि बढाउनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद। हस्, धन्यवाद जिल्ला बचत सङ्घका अध्यक्षज्यूलाई। यसै गरी अब हामी कति पनि ढिला नगरिकन सरको प्रस्तुतितर्फ केन्द्रित हुन जाँदैछौँ। आफ्नो प्रस्तुति राखिदिनु हुनका निम्ति म कृष्ण कुमार श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, धन्यवाद। सुन्नुभएको छ मलाई? हजुर, सुनिरहेको छु सर। हस्, धन्यवाद छ सुमित्राजी। मकवानपुर जिल्ला बचत सङ्घका आदरणीय अध्यक्षज्यू लगायत सञ्चालक समिति, लेखा सुपरिवेशन समिति पनि जोडिनु भएको होला पक्कै पनि, उपसमितिका पदाधिकारीज्यूहरू, सुमित्राजी लगायत मकवानपुर जिल्ला बचत सङ्घका व्यवस्थापनका साथीहरू र जुममा जोडिनुभएका सम्पूर्ण सहकारी कर्मीहरू र फेसबुक लाइभ पनि भइरहेको मैले देखिरहेको छु र फेसबुक लाइभबाट हेरिरहनुभएका सम्पूर्णमा सर्वप्रथम हार्दिक नमस्कार सबैलाई व्यक्त गर्न चाहन्छु।
अघि शब्दको अर्थसहित केलाएर भनिसक्नुभयो हाम्रो कल्पना म्याडमले। मितव्ययिता के हो त मितव्ययिता भन्ने कुराहरू झन्डै झन्डै त्यो कुरा गरिरहँदाखेरि यो मितव्ययिताको अर्थ करिब करिब हामीले थाहा पाइसकेका छौँ। म आज खास गरिकन मितव्ययिताको अर्थ सँगसँगै साना साना कुराहरू हुनसक्छ यो, तर हामीले व्यवस्था गरिरहेको र हामीले त्यसलाई अलिकति वास्ता गर्न सक्यौँ भने केही परिवर्तन हुनसक्छ र विशेष गरी त्यसको महत्त्व यस्ता खालका महामारीहरूमा चाहिँ अझै बढी हुनसक्छ भन्ने हिसाबले केही कुराहरू यहाँहरूको अगाडि राख्ने जमर्को सहित यहाँहरूको अगाडि उपस्थित भएको छु। अब म अलिकति स्क्रिन सेयर मार्फत आफ्नो प्रेजेन्टेसनलाई तपाईँहरूको अगाडि म राख्न गइरहेको छु। होस्टले चाहिँ एक्चुअली मलाई स्क्रिन सेयर गर्न मिल्ने बनाइदिनुहोस् त। ओके, मेरो स्क्रिन देखिया छ है? ओके, देखिएको छ। ठिक छ, अहिले पनि देखेको छैन? देखिएको छ सर। ओके, अब आज मैले यहाँहरूसँग छलफल गर्ने विषय भनेको महामारीमा मितव्ययी हुने उपायहरू। हुन त मितव्ययी जहिले पनि हुनुपर्छ। हामी सहकारीमा आबद्ध मान्छेहरू, सहकारीलाई हामी वित्तीय शिक्षाका कुराहरू गरिरहन्छौँ, सदस्यहरूलाई बचत गर्ने उपायहरू सिकाइरहेका हुन्छौँ, तसर्थ मितव्ययी जहिले पनि हुनुपर्छ। तर यो मितव्ययी भन्ने कुराहरू चाहिँ विशेष गरी यो महामारीमा यसको चाहिँ महत्त्व अझै बढ्दो चाहिँ हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यहाँ केही कुराहरू महामारीमा हामीले मितव्ययी हुने उपायहरू मैले चाहिँ टिप्सको रूपमा यहाँहरूको अगाडि ल्याएको छु। यहाँले देखिरहनु भएको छ मेरो प्रेजेन्टेसनको पहिलो स्लाइड। यो स्लाइडमा तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नुभयो भने यो स्लाइडमा पनि तपाईँले केही अर्थहरू चाहिँ पक्कै पनि भेट्नुहुनेछ। यहाँ वित्तीय साक्षरताको एउटा बत्ती बलिरहेको छ र त्यो वित्तीय साक्षरताको चाहिँ बत्तीले हाम्रा सदस्यहरूलाई मितव्ययी हुने तरिका सिकाउँदै हाम्रा सदस्यहरूलाई चाहिँ सुखी र समृद्ध बनाउन प्रयत्न गरेको कुराहरू यहाँले यो चाहिँ मेरो पहिलो स्लाइडबाट चाहिँ देख्न सक्नुहुन्छ। यो बत्ती सधैँभरि चाहिँ हाम्रो सहकारी संस्थाले बालिराख्नुपर्छ। मैले अघि नै पनि निवेदन गरेँ, यो बत्ती यो वित्तीय साक्षरताको जो प्रकाश छ यसको महत्त्व चाहिँ महामारीमा अझै बढी हुँदैछ। त्यस कारणले गर्दा मैले यो चन्द्रगिरी बस्तर ऋण सहकारी संस्थामा प्रमुख कार्यकारी अधिकृतको रूपमा रहेर यहाँका सदस्यहरूलाई मितव्ययी हुने उपायहरू चाहिँ सुझाउँदै गर्ने क्रममा मलाई लाग्छ यो मकवानपुर जिल्लामा पनि उपयोग हुनसक्छ भन्ने हिसाबले कल्पना म्याडमले चाहिँ रिक्वेस्ट गर्नुभएको हिसाबले मैले त्यो अनुसारको प्रस्तुति यहाँ तयार पारेको छु र मैले आफ्नो प्रस्तुतिलाई अब अगाडि बढाउन गइरहेको छु। आजको प्रस्तुति सुरु गरौँ एउटा भनाइबाट। तपाईँहरू ध्यान दिएर यसलाई चाहिँ हेर्नु होला। म अलिकति यो प्राविधिक यहाँ व्यवस्थापन गर्दैछु साथीहरू। यहाँ चाहिँ के भनिएको छ त भन्दाखेरि इफ यु कान्ट मेजर इट यु कान्ट म्यानेज इट। यो पिटर एफ ड्रकरको भनाइ हो। पिटर एफ ड्रकर भनेको व्यवस्थापनका पिता भनेर हामी चिन्ने गर्छौँ। विशेष गरी व्यवस्थापनका विद्यार्थीहरू जसले व्यवस्थापन विषय अध्ययन गर्नुहुन्छ उहाँहरू सबैले चिन्ने नाम, उहाँहरू सबैले चिन्ने व्यक्ति पिटर एफ ड्रकर हो, जसलाई हामी फादर अफ म्यानेजमेन्ट भन्छौँ। यो भनाइबाट हामी के बुझ्न सक्छौँ त भन्दाखेरि हामीले कुनै पनि कुराको चाहिँ मापन गर्न सकेनौँ भने त्यो कुरालाई हामी व्यवस्थापन पनि गर्न सक्दैनौँ। जस्तो यो विशेष गरी मितव्ययी हुने कुराको सन्दर्भलाई लिएर चाहिँ बताउनु पर्दाखेरि हामीसँग आम्दानीका स्रोतहरू के छन्, हामीसँग खर्चका चाहिँ बाटोहरू के छन् भन्ने कुराको हामीसँग एकिन मापन हामीले गर्न सकेनौँ भनेदेखि वास्तवमा हामीले हाम्रो आम्दानीलाई पनि व्यवस्थित गर्न सक्दैनौँ, हाम्रो खर्चलाई पनि व्यवस्थित गर्न सक्दैनौँ भन्ने अर्थले पनि यसलाई चाहिँ हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि व्यवस्थापनमा पिटर एफ ड्रकरका धेरै यस्ता कोटेसनहरूले महत्त्व राख्ने गर्छन् र त्यस हिसाबमा मैले यो आजको प्रस्तुतिलाई चाहिँ उहाँकै यही भनाइबाट सुरुवात गर्न खोज्दैछु। अब सन्दर्भ छ लकडाउन, कोभिड-19 को महामारी, यसको चाहिँ असरको बारेमा थोरै हामी चाहिँ एउटा चाहिँ विश्लेषण गरेर आजको प्रस्तुतिलाई अगाडि बढाउँ। कोरोनाको असर, अब यसका असरहरू हामी विश्लेषण गर्दै जाने क्रममा यसका धेरै चाहिँ तपाईँको असरहरू बुदागत रूपमा हामीले हेर्न थाल्यो भने यसलाई धेरै तरिकाबाट चाहिँ विश्लेषण गर्न सकिन्छ। यहाँ मैले चाहिँ सजिलो होस्, विश्लेषण गर्न सजिलो होस् भनेर यसका असरहरू
3वटा वर्गमा विभाजन गरेर सजिलो गरी प्रस्तुत गरेको छु। जस्तो यसको असर संस्थालाई के परिरहेको छ, सदस्यलाई के परिरहेको छ, कर्मचारीलाई के परिरहेको छ भन्ने हिसाबले चाहिँ हामीले विश्लेषण गर्नु जरुरी छ र यसरी विश्लेषण गर्न सक्यौँ भने त्यही अनुसारको हामीले चाहिँ आगामी रणनीति के बनाएर अगाडि बढ्ने भन्ने कुराहरू तय गर्न सजिलो हुन्छ। जस्तो म सरसर्ती यहाँ धेरै व्याख्या गरिनँ, मैले चाहिँ यहाँ सरसर्ती संस्थालाई के असर पर्छ भन्ने कुरामा गुणागत रूपमा जान चाहेँ। जस्तो हामी धेरै संस्थाहरू प्रकोपको तयारी गर्दा रहेनछौँ। अब अहिले कल्पना म्याडमले भन्नुभयो, यो त हामीले कल्पनै नगरेको शताब्दीमा कहिले पनि सोच्दै नसोचेको प्रकोपको हामीले सामना गर्नु परिरहेको छ। तर हामीहरूमा चाहिँ आगो लागि भयो, भूकम्प गयो, बाढी पहिरो चाहिँ आयो, यो त नियमित रूपमा आइराख्ने किसिमका चाहिँ प्रकोपहरू हुन्। तर त्यस्ता खालका प्रकोपहरूको पनि हामीले तयारी गरेका छौँ त यस्तो प्रकोपलाई सामना गर्नको लागि भन्ने प्रश्न चाहिँ अहिले उब्जेको छ पक्कै पनि। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा प्रकोपको तयारीमा कमजोर रहेछौँ भन्ने कुरा अहिले देखाएको छ। अर्को कुरा, अब यो लकडाउनको अवधि, महामारीको अवधिमा संस्थालाई एउटा कानुनी चाहिँ दायित्वहरू पुरा गर्दै अगाडि बढाउनु पर्ने हाम्रो आवश्यकता पनि छ। त्यस कारणले गर्दाखेरि कानुनी परिपालनाका सन्दर्भलाई लिएर पनि यसको चाहिँ असरहरू छन्। जस्तो कि अब अहिले हुन त कर तिर्नुपर्ने निकायहरूले त्यसका चाहिँ कर तिर्ने अवधिहरू चाहिँ थप्दै गएको अवस्थाहरू छन्। अब कतिपय निकायहरू हामीले रिपोर्टिङ गर्नुपर्ने कुराहरू छन्, लगायतका चाहिँ धेरै अब कानुनी परिपालनाका कुराहरू छन्, त्यसमा पनि प्रभाव पर्दै अगाडि बढिरहेको छ। भने अर्को डिजिटल च्यानलाइज गर्ने कुराहरूमा पनि यसले चाहिँ एउटा चाहिँ प्रभाव छोड्न चाहिँ छोडेको छ अहिले संस्थाहरूमा। किन भन्दाखेरि जुन संस्थाहरू प्रविधिमा आधारित सेवाहरूको विकास गर्न पछाडि परेका छन् उनीहरू अहिले सदस्यहरूलाई सेवा दिनको लागि पनि पछाडि परेको कुरा चाहिँ देखिएको छ प्रश्न रूपमा। त्यस कारणले गर्दाखेरि डिजिटल सर्भिसहरूलाई च्यानलाइज गर्नुपर्ने कुराहरूलाई पनि यसले चाहिँ महसुस गराएको कुरा छ। अर्को भनेको यो महामारीले प्रत्यक्ष रूपमा असर पुर्याएको भनेको ऋणको गुणस्तरमा चाहिँ यसले चाहिँ असर पुर्याएको छ। हामी जसलाई चाहिँ असल ऋण भन्थ्यौँ त्यो असल ऋण यो महामारीको कारणले गर्दा, लकडाउनको कारणले गर्दा अब असल नहुन सक्दछ, खराब हुन सक्दछ। जुन हिसाबले हामी चाहिँ ऋण विश्लेषण गर्थ्यौँ अब त्यस हिसाबले विश्लेषण गरेर पुग्नेवाला छैन। त्यस कारणले गर्दाखेरि ऋणको गुणस्तरमा यसले असर पारिसकेको अवस्था छ। त्यस्तै गरी बचत परिचालनमा यसले असर पार्नेवाला छ, पारिरहेको छ। संस्थागत पुँजीमा यसले असर पार्नेवाला छ र अर्को लगानीमा यसले असर पारिरहेको छ। यो चाहिँ संस्थागत असरको कुरा रह्यो कोरोनाको। त्यस्तै गरी अब कुरा गरौँ कर्मचारीहरूमा चाहिँ यसले के असर पारिरहेको छ त भन्दाखेरि अब प्रश्न उठ्न थालेको छ सहकारीका कर्मचारीको रोजगारीको सुरक्षा अब के हुने, सहकारी संस्थाले चाहिँ कति समयसम्म चाहिँ कर्मचारीहरूको दरबन्दीलाई कायम गरेर अगाडि बढाउँछ, उनीहरूको सेवा सुविधाहरू के हुन्छ भन्ने चाहिँ रोजगारीका सुरक्षाका सवालहरूले चाहिँ सिर्जना गरेको छ। त्यस्तै कर्मचारीहरूको हौसलामा चाहिँ यसले चाहिँ कमी ल्याउने, कतै मलाई चाहिँ कोरोनाले चाहिँ सङ्क्रमण गरिहाल्ने हो कि, सङ्क्रमण भयो भनेदेखि म मार्फत मेरो परिवारसित जोखिममा पर्ने हो कि, मैले यस्तो अवस्थामा कसरी चाहिँ सहकारी सङ्घ संस्थामा आएर चाहिँ सेवा गर्न सक्छु भन्ने किसिमका चाहिँ भित्रभित्र कर्मचारीहरूमा चाहिँ एउटा यसले चाहिँ हौसलामा गिरावट ल्याउने त्यस्तो कामहरू पनि यसले चाहिँ प्रभाव पारिरहेको चाहिँ हामीले विश्लेषण गर्न सक्छौँ। स्वास्थ्य सुरक्षामा चुनौती थपेको छ। दूर सेवा व्यवस्थापन गर्ने सन्दर्भ छ। हामी कार्यालय खोलेर मात्र नभएर दूर सेवा चाहिँ व्यवस्थापन गर्नुपर्ने सन्दर्भ पनि छ। त्यो व्यवस्थापन गर्नको लागि पनि चुनौती चाहिँ यसले सिर्जना गरेको छ। भने अब सदस्यको हिसाबले हामीले विश्लेषण गर्दाखेरि सदस्यहरूको स्वास्थ्यमा चुनौती यसले चाहिँ खडा गरेको छ। सदस्यहरूको रोजगारी गुम्नेवाला छ, सदस्यहरूले सम्पत्ति गुमाउनेवाला छन्, वित्तीय सेवाको प्रयोग गर्नको लागि चाहिँ असमर्थ रहने सदस्यको सङ्ख्या अत्यधिक मात्रामा रहेछ। हाम्रो भनेको अर्थ के हो त भन्दाखेरि सदस्यहरूलाई हामीले चाहिँ प्रविधिमा साक्षर बनाउन सकेका रहेनछौँ। धेरैभन्दा धेरै सदस्यहरू प्रविधि प्रयोग गर्न जान्ने छैनन्। त्यस कारणले गर्दाखेरि हामीले प्रविधिमा आधारित सेवाहरूको विकास गरिरहँदा पनि त्यो सेवाको प्रयोग गर्नलाई चाहिँ असमर्थ रहने सदस्यहरू धेरै हुनुहुँदो रहेछ। त्यस्तो किसिमको देखिएको छ। भने अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के देख्यो त भन्दाखेरि आकस्मिक बचत चाहिँ सहकारीमा आबद्ध धेरै सदस्यहरूको हुँदो रहेछ। भनेको के हो त भन्दा यस्तो खालको कोभिड-19 जस्तो महामारीमा जुन बेलामा चाहिँ सदस्यहरूको आफ्नो रोजगारी बन्द हुन्छ, कमाइ गर्ने चाहिँ आफ्नो पेसा बन्द हुन्छ, कमाइ रोकिन्छ, त्यस पछाडि कमाइ रोकिसकेपछि सदस्यहरू कति दिनसम्म चाहिँ एकदम निर्धक्कसँग आफ्नो जीवनयापन गर्न सक्छन्। यो प्रश्न यदि हामीले सोध्यौँ भने हामीसँग चाहिँ गतिलो उत्तर नहुँदो रहेछ। हाम्रो सदस्यहरू 1 हप्ता कन्फिडेन्टली चाहिँ आफ्नो जीवनयापन गर्न सक्छन्, 2 हप्ता 3 हप्ता, यो छैन।
भोलिपल्टदेखि नै चाहिँ अब के खाने, कसरी चाहिँ खर्च जुटाउने, अथवा चाहिँ एक हप्ता पछाडि नै चाहिँ के कसरी खर्चहरूको व्यवस्थापन गर्ने भन्ने समस्या पर्ने सदस्यहरू हुनुहुँदो रहेछ। यसको अर्थ के हो त भन्दाखेरि हामीले सहकारी संस्थाहरू स्थापना गऱ्यौँ, सञ्चालन गऱ्यौँ, सदस्यहरूलाई बचत गर्न सिकायौँ, ऋण लिन सिकायौँ, पुँजी परिचालन गर्न सिकायौँ, तर आकस्मिकताहरूमा तयार हुन अहिले पनि हामीले चाहिँ सिकाउन सकेका छैनौँ। आम रूपमा हेर्दा हुन त अब नेपालमा धेरै स्तरीय अन्तर्राष्ट्रिय रूपमा स्तरीकरण प्राप्त गर्न सफल संस्थाहरू पनि छन्। ती संस्थाहरूले यस्ता केही तयारीहरू गरेको पनि देखिन्छ। यद्यपि त्यो तयारीहरू पर्याप्त देखिएको छैन। हामीले साँच्चीकै यसको चाहिँ वस्तुगत रूपमा विश्लेषण गरेर हेर्ने हो भने सदस्यहरू कमाइ रोकिएको निकै लामो समयसम्म चाहिँ निर्धक्कपूर्वक आफ्नो जीवनयापन गर्न सक्ने अवस्थामा रहेनछन् भन्ने कुराले निष्कर्षको रूपमा आउँदो रहेछ। यो सिन चाहिँ यो एउटा चाहिँ दृश्य नेपालको मात्र नभएर हामीले चाहिँ एसियाको चाहिँ बचत ऋण सहकारी संस्थाहरूमा आबद्ध सदस्यहरूकै डाटा हेर्ने हो भने समग्रमा चाहिँ यस्तो किसिमको अवस्था हुँदो रहेछ। त्यस कारणले गर्दा हामीले हाम्रो सदस्यहरूलाई अब आकस्मिक अवस्थाहरूमा पनि तयार हुन सिकाउनु पर्ने रहेछ। आकस्मिक अवस्थाहरूमा निर्धक्क हुनको लागि चाहिँ मितव्ययी हुन सिकाउनु पर्ने रहेछ। बचत गर्ने बानीको विकास गर्न चाहिँ सिकाउनु पर्ने हुँदो रहेछ। त्यस कारणले गर्दा आजको प्रस्तुति चाहिँ यो तीनवटा पक्षहरूमध्ये यो कर्मचारी र संस्थागत पक्षको बारेमा हामी चर्चा गर्दैनौँ। हामी सदस्यको चाहिँ विषयमा चाहिँ चर्चा गर्छौँ र सदस्यलाई पनि विशेष गरी हामी कसरी चाहिँ आकस्मिकताहरूमा तयारी गर्ने, कसरी मितव्ययी हुने भन्ने कुराहरूमा चाहिँ यहाँ के चर्चाहरू गर्छौँ। यही सन्दर्भलाई लिएर यहाँ अलिकति मैले अर्को एउटा स्लाइड यहाँको अगाडि राख्दैछु। जस्तो हामीले सामान्यतः विश्लेषण गरेर हेऱ्यौँ भने सदस्यहरूले सहकारीबाट के अपेक्षा गर्छन् भन्ने प्रश्नको उत्तर हामी खोज्यौँ भने सरसर्ती हामी सबैलाई थाहा छ सदस्यहरूले सदस्य भइसकेपछि सेयर लगानी गरेका हुन्छ, लाभांश कति पाइन्छ त्यो अपेक्षा गरेका हुन्छन्। बचतमा धेरैभन्दा धेरै ब्याज पाए हुन्थ्यो। इभन यो चाहिँ तपाईँको लकडाउन होस्, चाहे महामारी होस्, चाहे चाहिँ तपाईँको जुनसुकै परिस्थिति होस्, बचतमा चाहिँ अन्तभन्दा धेरै ब्याज पाए हुन्थ्यो भन्ने किसिमको अपेक्षा हुँदो रहेछ सदस्यहरूको। त्यस्तै गरी ऋणमा चाहिँ अलिकति थोरै ब्याज भए हुन्थ्यो, हामीलाई यो यस्तो अवस्थामा चाहिँ छुट दिए चाहिँ संस्थाहरूले दिए हुन्थ्यो, हामीलाई अलिकति यो हाम्रो दुःखहरूमा सहकारी गर्दै हुन्थ्यो भन्ने किसिमको चाहिँ अपेक्षा सदस्यहरूको हुँदो रहेछ। त्यस्तै गरी सुख दुःख हरेक परिस्थितिमा सहकारी संस्था सँगै भइदिएदेखि चाहिँ हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने किसिमको अपेक्षा सदस्यहरूको हुँदो रहेछ। र आफूलाई विशेष महत्त्व दियोस् सहकारी संस्थाले, मलाई चाहिँ अलि बढी चाहिँ केयर गरिदियोस्, अलि बढी मेरो बारेमा वास्ता गरिदियोस्, अलि बढी मसँग किप इन टचमा बस्दियोस् संस्था भन्ने किसिमको अपेक्षा चाहिँ सदस्यहरूको हुने रहेछ। र यो सदस्यहरूको अपेक्षा पुरा गर्नको लागि त्यसपछि अर्को एउटा चाहिँ मलाई बताउनु बाँकी रह्यो, अर्को वित्तीय समाधान। जुनसुकै अवस्थाहरूमा वित्तीय समाधान मैले चाहिँ प्राप्त गर्न पाउनुपर्छ सहकारी संस्थाबाट भन्ने किसिमको चाहिँ सदस्यहरूको हुँदो रहेछ। र यी अपेक्षाहरू पुरा गर्नको लागि चाहिँ फेरि हाम्रो संस्थाहरू के हुनुपर्दो रहेछ, वित्तीय रूपमा सक्षम हुनुपर्दो रहेछ। त्यस्तै गरी जुनसुकै परिस्थितिमा मैले एक दुईवटा वेबिनारहरूमा चाहिँ भन्ने गरेको छु, यो वास्तवमा मुस्कान सहितको सेवा भनेको चाहिँ सजिलो सहज चाहिँ परिस्थितिहरूमा मात्र होइन, असहज अप्ठ्यारो बेलामा पनि हामी सेवा प्रदान गर्ने चाहिँ कर्मचारीहरूले व्यवस्थापनले चाहिँ जहिले पनि मुस्कान सहितको सेवा चाहिँ दिनको लागि कन्जुसाइ गर्नु हुँदो रहेछ। किनभने जहिले पनि सदस्यहरूले के हो त मुस्कान सहित सेवाको चाहिँ अपेक्षा गर्नु हुँदो रहेछ। त्यस्तै गरी कार्यगत सक्षमता, एकदमै सक्षमतापूर्वक आफ्नो कार्य सम्पादन गरिदिएको, सोचेको भन्दा छिटो चाहिँ आफ्नो कार्य सम्पादन भएको चाहिँ सदस्यहरू त्यो प्राप्त गर्न चाहन्छन्। त्यस्तै गरी प्रतिस्पर्धी सेवाको चाहिँ अपेक्षा गर्दछन्। यी चाहिँ सदस्यहरूले हामीसँग गर्ने अपेक्षाको कुराहरू भए। अब अलिकति त्यसो हो भने कि सदस्यहरूको अपेक्षा एक ठाउँमा छ भने हामी सहकारी संस्थाले सदस्यहरूलाई कसरी सहयोग गर्छौँ त हाम्रा सहकारी संस्थाले भन्ने कुरालाई अलिकति हामीले के भने यहाँ यी व्यक्तिहरूलाई हामीले सदस्य मान्यौँ भनेदेखि हाम्रो सहकारी संस्थाले कसरी यी चाहिँ सदस्यहरूलाई सहयोग गर्छ त भन्दा सदस्यहरूलाई विभिन्न कठिनाइहरूमा सुरक्षा प्रदान गरेर चाहिँ सहयोग पुर्याउने कामहरू गर्छ। त्यस्तै गरी गरिबी पछौटेपन लगायतका अवस्थाहरूमा सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई सहयोग गर्ने गर्छ।
वित्तीय समस्याहरू पर्दाखेरि सहयोग गर्ने गर्छ। त्यस्तै गरी आकस्मिकताहरूमा सहयोग गर्ने गर्छ र बेरोजगारीका अवस्थाहरूमा सहयोग गर्ने गर्छ। आकस्मिकताको कुरा गर्दाखेरि अहिलेको अवस्थालाई हामी चाहिँ आकस्मिकताको अवस्थामा हामी परिभाषित गर्न सक्छौँ। यस्तो आकस्मिकताहरूमा यस्तो यो चाहिँ बेरोजगारीको अवस्थामा हामीले हाम्रो सहकारी संस्थाले हाम्रा सदस्यहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने उपायहरू खोजी गर्नुपर्छ। त्यसको उपाय भनेको हामीसँग भएका वस्तुतः सेवा नै हो। हामीसँग बचत विभिन्न प्रकारका बचतहरूको माध्यमबाट ती समस्याहरू समाधान गर्न खोज्छौँ। ऋणका प्रोडक्टहरू मार्फत चाहिँ समाधान गर्न खोज्छौँ। हामीसँग विप्रेसन र बिमाका सर्भिसेसहरू हुन्छन्, त्यो मार्फत चाहिँ हामीले चाहिँ सदस्यहरूलाई ती कुराहरूमा चाहिँ सुरक्षा प्रदान गर्ने प्रयत्न गर्छौँ भने अब अर्को हामीसँग हुन्छ अन्य सेवा र अन्य सेवा वित्तीय साक्षरता। वित्तीय साक्षरता अन्तर्गत सदस्यहरूलाई हामीले के गर्न सिकाइरहेका भन्दाखेरि जतिसुकै चाहिँ एकाडेमिकली डिग्री प्राप्त गरेको व्यक्ति भए तापनि वित्तीय रूपमा हामी सदस्यहरूलाई साक्षर बनाउने प्रयत्न गरिरहेका हुन्छौँ र थोरै स्रोत साधनमा सदस्यहरूलाई हामी खुसी हुनलाई त्यो स्रोत साधनको उपयोग गरेर बढीभन्दा बढी सन्तुष्टि प्राप्त गर्ने उपायहरू सिकाइरहेका हुन्छौँ। र आजको विषयवस्तु अरू धेरै सेवाहरूसँग सम्बन्धित भएर यो वित्तीय साक्षरतासँग सम्बन्धित कुराहरू आज हामी चाहिँ गर्छौँ। र यो विशेष गरी आज गर्ने कुराहरू भनेको विशेष गरी हामीले हाम्रा सदस्यहरूलाई सिकाउनु पर्ने कुराहरू यहाँहरूको अगाडि मैले चाहिँ राख्न गइरहेको छु। र ती कुराहरूलाई राख्ने सन्दर्भमा म सबभन्दा पहिला यो एउटा भनाइबाट चाहिँ फेरि सुरुवात गर्न चाहन्छु, जसलाई हामी अघि मैले व्यवस्थापनका पिताको तस्विर देखाएको थिएँ। अब हामी यो FW राइफेसनको एउटा तस्विर मैले यहाँ राख्दैछु र उहाँको भनाइ पनि राख्दैछु। उहाँलाई चाहिँ यो बचत ऋण सहकारी पिता भनेर भनिन्छ। उहाँले के भन्नुभएको छ त भन्दाखेरि कोअपरेटिभ मस्ट नट कन्फाइन देमसेल्फ टु ग्रान्टिङ लोन्स। सहकारी संस्थाहरूले खालि ऋण मात्रै लगानी गर्ने कुरामा आफूलाई सीमित गर्नु हुँदैन। उनीहरूको मुख्य उद्देश्य भनेको चाहिँ पैसाको नियन्त्रणद्वारा जनताहरूको नैतिक र भौतिक मूल्यलाई सुधार गर्ने, उनीहरूको भौतिक जीवनलाई चाहिँ सुधार गर्ने कुराहरूमा चाहिँ केन्द्रित हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले यहाँ चाहिँ आफ्नो भनाइ मार्फत राख्नुभएको छ। यो भनाइको एउटा ठुलो महत्त्व छ। त्यसै कारणले गर्दाखेरि यो केसँग पनि सम्बन्धित छ भन्दाखेरि सदस्य सुरक्षा सिद्धान्त, जसलाई हामी मेम्बर प्रोटेक्सन प्रिन्सिपल भनेर भन्छौँ, त्यसअनुसार पनि सहकारी संस्थाहरूले सदस्यहरूलाई वित्तीय रूपमा स्वतन्त्र हुनको लागि चाहिँ पथ प्रदर्शन गर्न सक्नुपर्दछ। यो उहाँले भन्न खोज्नु भएको छ कि खालि चाहिँ लोन ग्रान्टिङ गर्ने कुरामा मात्रै सीमित गर्ने होइन कि सदस्यहरूलाई चाहिँ पैसाको सही सदुपयोग कसरी गर्ने, त्यसको नैतिक र भौतिक मूल्य जीवनमा कसरी उपयोग गर्ने तरिकाबाट चाहिँ हामीले गाइड गर्ने भन्ने कुरा पनि सँगसँगै सिकाउनुपर्छ भन्ने कुरा चाहिँ अहिले आएर हामीले चाहिँ यो सदस्य सुरक्षा सिद्धान्तसँग पनि यसलाई चाहिँ मिलाएर हेर्न सक्छौँ र हामीले त्यो पथ प्रदर्शन गर्न सक्नुपर्छ। त्यो हाम्रो जिम्मेवारी हो। त्यस कारणले गर्दाखेरि अब आजको यो प्रस्तुति जुन छ त्यो प्रस्तुतिमा चाहिँ महामारीको कारणबाट खर्च व्यवस्थापन गर्न नसकेको धेरै मानिसहरू चिन्तित अवस्थामा छन् भन्ने हिसाबले यो आजको चाहिँ प्रस्तुति तयार भएको छ। र विशेष गरी एकदमै यो महामारीको अवस्थामा खर्च कसरी कटौती गर्ने होला भन्ने कुरा चाहिँ जान्न र सिक्न जो इच्छुक हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो आजको प्रस्तुति उपयोगी हुन सक्छ। त्यस कारणले गर्दाखेरि यिनै कुराहरूमा आधारित रहेर मैले चाहिँ टिप्सको रूपमा महामारीमा हामीले चाहिँ के कुराहरूमा ध्यान दियौँ भने हामी मितव्ययी हुन सक्छौँ भन्ने कुरा चाहिँ यहाँको अगाडि टिप्सको रूपमा ल्याएको छु। हुनसक्छ यो कुराहरू एकदमै सानो सानो कुराहरू पनि हुनसक्छ र यो कुरा प्रस्तुत गर्दै गर्दाखेरि यहाँले थाहा नपाएको यहाँहरूको लागि एउटा नयाँ कुरा, एकदम नौलो कुरा त्यस्तो नहुन पनि सक्छ। तर हामीले त्यसलाई व्यवस्था गरेको यस्तो त किन गरिरहनु पर्ला र भनेर चाहिँ त्यति धेरै याद नगरेका कुराहरू चाहिँ पक्कै पनि हुन सक्छन्। जुन कुरालाई हामीले अलिकति याद गर्न सक्यौँ त्यो कुरालाई लागू गर्न सक्यौँ र लागू गर्नको लागि हामीले हाम्रा सदस्यहरूलाई चाहिँ प्रेरित गर्न सक्यौँ भने यसले चाहिँ अर्थ चाहिँ राख्न सक्छ। त्यस हिसाबले यो आजको चाहिँ प्रस्तुतिहरू तयार भएको छ र हामीले चन्द्रगिरी बचत ऋण सहकारी संस्थाले हाम्रा सदस्यहरूलाई चाहिँ यो डिजिटल लिट्रेसीमा जोड्ने क्रम हामीले जारी राखेका छौँ र हामीले हाम्रा सदस्यहरूलाई मितिव्ययी कसरी हुने भनेर चाहिँ जुन कुराहरू रिकमेन्ड गरेका छौँ त्यो कुरा चाहिँ अरू सहकारी संस्थाको लागि पनि काम लाग्न सक्छ भन्ने हिसाबले त्यही आधारमा चाहिँ आजको यो प्रस्तुति यहाँ तयार भएको छ। र अब म यो महामारीमा मितव्ययी हुने उपायहरू चाहिँ टिप्सको रूपमा यहाँहरूको अगाडि राख्न गइरहेको छु। र विशेष गरी
यो कुरामा प्रवेश गर्दै गर्दाखेरि हामीले चाहिँ कहाँबाट चाहिँ कुरा सुरु गर्नुपर्छ त भन्दाखेरि सबभन्दा पहिला जो मितिव्ययी हुन चाहन्छ त्यस्ता मान्छेले जसले खर्चलाई कटौती गर्न चाहन्छ त्यस्ता व्यक्तिहरूले सबैभन्दा पहिला आम्दानीलाई मुख्यतया 3 भागमा बाँड्नुपर्छ भनेर भन्छु। पहिलो भाग भनेको 3 भागमध्ये पहिलो भाग भनेको चाहिँ बचत हो, दोस्रो भाग भनेको आवश्यकताको भाग हो र तेस्रो भाग भनेको चाहिँ इच्छा हैन। बचत यसलाई अङ्ग्रेजीमा हामी सेभिङ भनौँ, आवश्यकता यसलाई हामी अङ्ग्रेजीमा चाहिँ निड भनौँ र इच्छा यो चाहिँ के हो त भन्दाखेरि यसलाई हामी वान्ट भनौँ अथवा डिजायर भन्न सक्छौँ। अब यो बचत आवश्यकता र इच्छाको अनुपात चाहिँ कस्तो हुन सक्छ त सामान्य अवस्थामा सरसर्ती हेर्यौँ भने जस्तो यो प्रतिशतमा ठ्याक्कै नमिल्न सक्छ, किनभने यो चाहिँ हामीले रिसर्च गरेर कुनै त्यसको चाहिँ एउटा फाइनल डाटा होइन, तर टेन्टेटिभली यो मिल्न सक्छ। किन भन्दाखेरि हामीले यो विभिन्न चाहिँ रिसर्चहरू अध्ययन गर्ने क्रममा चाहिँ के देखिएको छ त भन्नु छ भने नेपाल जस्तो विकासोन्मुख देशमा चाहिँ देशका नागरिकहरूले आफ्नो कमाइको धेरैभन्दा धेरै हिस्सा चाहिँ आफ्नो आवश्यकता पुरा गर्नकै लागि खर्च गर्नुपर्छ। त्यो धेरैभन्दा धेरै हिस्सा चाहिँ आवश्यकता पुरा गर्नको लागि नै खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यसो याद गर्नुहोस्, विशेष गरी युरोपियन कन्ट्रीका मान्छेहरू मजाले चाहिँ देश विदेश किन घुमिरहेका हुन्छन् त भन्दाखेरि उनीहरूको आम्दानीको थोरै हिस्साले मात्रै पनि आवश्यकता पुरा गर्नको लागि काफी हुन्छ र उनीहरूसँग सेभिङको अमाउन्ट अथवा इच्छामा खर्च गर्नको लागि पैसा बाँकी रहन्छ। त्यस कारणले गर्दाखेरि उनीहरू के गर्छन् त आवश्यकता पुरा गरिसके पछाडि बाँकी रहेको पैसाले मजासँग देश विदेश घुम्छन्, आफ्नो हबिजहरू पुरा गर्छन्। तर हामी जस्तो डेभलपिङ कन्ट्रीका नागरिकहरूको चाहिँ आम्दानीको धेरैभन्दा धेरै हिस्सा चाहिँ आवश्यकतामा खर्च हुँदो रहेछ हैन। त्यस कारणले गर्दाखेरि यो हाम्रो आम्दानीको सबैभन्दा ठुलो हिस्सा आवश्यकताको लागि खर्च हुन्छ। त्यस पछाडि हामीले चाहिँ बचतको लागि चाहिँ छुट्याउनु पर्छ र हाम्रा इच्छा आकाङ्क्षाहरू हुन्छन् र इच्छा र आकाङ्क्षालाई पनि मान्छेले खर्च गर्ने गर्छन्। करिब करिब सामान्य अवस्थामा चाहिँ बचतको प्रतिशत भनेको आम्दानीको चाहिँ 25% चाहिँ टोटल हामी जति आम्दानी गर्छौँ त्यसको 25% बचत गर्नु सामान्य अवस्थामा राम्रो हुँदो रहेछ। भन्दाखेरि आवश्यकतामा खर्च चाहिँ करिब 60% खर्च हुँदो रहेछ भने इच्छा र आकाङ्क्षा पुरा गर्नको लागि हबिजहरू पुरा गर्नको लागि मान्छेले 15% चाहिँ खर्च गर्छ सामान्य अवस्थामा। भने अब यदि हामी महामारीको अवस्थामा हाम्रो चाहिँ अवस्थालाई ठ्याक्क चाहिँ टर्न गर्ने हो भने हामी अहिले केमा केन्द्रित हुन थालेका छौँ भने हाम्रो आम्दानीहरू बन्द भएका छन् अथवा कम भएको छ, कटौती भएको छ। त्यस कारणले गर्दा तर हाम्रो आवश्यकता चाहिँ बढेको छ। यतिखेर सामान्य जुन हाम्रो चाहिँ खर्चका शीर्षकहरू छन् ती खर्चका शीर्षकहरूमा केही खर्चका शीर्षकहरू थपिएका छन्। हामीले सामान्य हिसाबले टार्ने खर्चहरूले नपुगेर अरू खर्चहरू चाहिँ यसमा जोडिएर आएका छन्। त्यसले गर्दाखेरि आवश्यकता मान्छेको यतिखेर बढेको छ, आम्दानीको बाटोहरू चाहिँ कम भएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो सीमित आम्दानीमा कटौती भएको आम्दानीको जुन एउटा हिस्सा छ त्यो हिस्साबाट आफूलाई कसरी मितिव्ययी हुनाउँदै यो बनाउँदै हामीले आफ्नो आवश्यकता, आफ्नो बचत र आफ्नो इच्छा पुरा गर्न सक्छौँ भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ। जस्तो मैले चाहिँ यहाँ एउटा यो चाहिँ रिकमेन्डेसन मात्रैको रूपमा यहाँले लिनु होला, यसलाई चाहिँ यति नै गर्नुपर्छ भन्ने होइन। तर यो महामारीको अवस्था पनि कहाँ सर मसँग चाहिँ अब बचत गर्ने पैसा भन्यो यदि हामीले बचत गर्न छोड्यो भने फेरि एउटा ठुलो एउटा चाहिँ हाम्रो गल्ती हुन जान्छ। त्यस कारणले गर्दाखेरि हुनसक्छ हामी चाहिँ सामान्य अवस्थामा जति प्रतिशत बचत गर्छौँ त्यति प्रतिशत बचत गर्न नसकौँला, त्यो 25 को ठाउँमा 15 हुनसक्छ। आवश्यकताको चाहिँ प्रतिशत बढेर 60 को ठाउँमा 80% हुन जान्छ। किनभने तपाईँले अहिले मास्क हाम्रो चाहिँ एउटा चाहिँ फेसनको एउटा नयाँ अङ्गको रूपमा हरेक दिन चाहिँ हामीले चाहिँ लगाउनु पर्ने भएर चाहिँ आइरहेको छ। त्यस्तै गरी तपाईँको सेनिटाइजरको प्रयोग, साबुनको हामी अब बढीभन्दा बढी हामी प्रयोग गर्न गइरहेका छौँ, पानीको चाहिँ बढीभन्दा बढी प्रयोग गर्न गइरहेका छौँ। भनेको के हो त भन्दाखेरि यी सेनिटाइजर, त्यसपछि मास्क लगायतका कुराहरू हाम्रो चाहिँ आधारभूत आवश्यकतामा अब पर्न गइरहेका छन् भन्नुको अर्थ के हो, अब हामी आवश्यकतामा अब बढी खर्च गर्न गइरहेका छौँ भने अब हामीले चाहिँ इच्छाहरूलाई केही सीमित गर्न जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि महामारीको अवस्थामा बचतको प्रतिशतलाई 15% झार्न सकियो। आवश्यकताले अटोमेटिकली चाहिँ यो चाहिँ बढ्छ, यो करिब 80% पुग्न सक्छ भने अर्को चाहिँ तपाईँको इच्छा चाहिँ अब हामीले अलिकति कम्प्रोमाइज गर्न जरुरी छ र त्यो 5% जतिमा झार्न सक्नुपर्छ। यो सबैभन्दा पहिला चाहिँ हामी मितिव्ययी हुन चाहनेले यो 3टा कुरा चाहिँ बुझ्न जरुरी हुन्छ भन्ने कुराहरू मैले चाहिँ यहाँबाट यहाँलाई जानकारी गराउन खोजेँ। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि जो मितिव्ययी हुन चाहन्छ, मैले अघि नै सुरुवातमा भनेको थिएँ पिटर एफ ड्रकरको चाहिँ जुन एउटा कोटेसन,
जसले चाहिँ मेजर गर्न सक्दैन उसले म्यानेज गर्न सक्दैन। मेजर गर्नको लागि त थाहा त हुनु पर्यो, के कुरा हो, कति कति हो भन्ने कुरा त थाहा हुनु पर्यो। तसर्थ खर्च कम गर्नको लागि सबैभन्दा पहिला आफ्नो सबै खर्चहरूको सूची बनाउनु पर्छ र त्यो मध्ये कुन कुन खर्च कम गर्न सकिन्छ भन्ने कुराहरू हेर्नुपर्छ। जस्तो उदाहरणको लागि यो एउटा उदाहरण मात्रै हो, अब योभन्दा बढी पनि हुनसक्छ, योभन्दा कम पनि हुनसक्छ, शीर्षकहरू पनि र मैले यहाँ उल्लेख गर्ने रकमहरू पनि। जस्तो म एउटा उदाहरण यहाँको अगाडि प्रस्तुत गर्छु। जस्तो 1 महिनाको खर्च एउटा सामान्य परिवारको चाहिँ हामीले हेऱ्यौँ भने, सामान्य परिवार है, यो ठुलो जोइन्ट फ्यामिली पनि होइन, एउटा ठिक्कको सानो परिवारको महिनामा करिब कति खर्च हुन्छ त भन्ने कुराहरू, केमा खर्च हुन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ भने, उदाहरणको लागि मानौँ खाद्यान्नमा उसले चाहिँ 15,000 खर्च गर्दो रहेछ, लत्ता कपडामा चाहिँ उसको चाहिँ महिनामा 2,000 खर्च हुँदो रहेछ, साबुन मास्क सेनिटाइजरमा अब 1,000 महिनाको खर्च हुँदो रहेछ, नियमित औषधिमा 1,000 रुपियाँ खर्च हुन्छ भन्ने मानौँ, घर भाडामा 10,000 रुपियाँ खर्च हुन्छ भन्ने मानौँ, विद्युत तथा पानीमा 1,000 खर्च हुन्छ भन्ने मानौँ, उपहार खर्चमा 1,500, मनोरञ्जनमा 2,000 गरेर जम्मा महिनामा नगरी नहुने खर्च चाहिँ 33,500 कुनै एउटा परिवारको हुँदो रहेछ। यो भनेको के हो, सबैभन्दा पहिला हामीले हाम्रो खर्च केमा चाहिँ खर्च हुन्छ, कति बजेट आवश्यक छ भन्ने कुरा चाहिँ सबभन्दा पहिला चाहिँ हामीसँग यस्तो किसिमको एउटा डाटा बनाउनु जरुरी छ। तर यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुन्छ, धेरै मान्छेले गर्नु। यो गरियो भने चाहिँ के थाहा हुन्छ त भन्दाखेरि हामीले यी जस्तै खाद्यान्न, लत्ता कपडा, साबुन, नियमित औषधि, घर भाडा, विद्युत तथा पानी, उपहार खर्च, मनोरञ्जन खर्च, यी खर्चहरूमध्ये कुन कुन खर्च चाहिँ अहिले नगरे पनि हुन्छ भन्ने कुरा हामी सोच्नु सक्छौँ। यदि हामीले यस्तो किसिमको चाहिँ सूची बनाएनौँ भने हामीले माइन्युटली एकदमै नजिकबाट हामीले आफ्नो खर्चलाई चिन्न सक्दैनौँ, खर्चका शीर्षकहरूमा हामी चाहिँ पुग्न सक्दैनौँ। त्यसकारणले यो खर्चको चाहिँ सूचीहरू बनाउनु आवश्यक छ। अब हामीले सरसर्ती उदाहरणको लागि मानौँ, यो महामारीको बेलामा जस्तो उदाहरणको लागि हामीले उपहार चाहिँ खर्च जे जति गर्ने गरेका छौँ त्यो खर्चहरू हामीले नगर्दा पनि ठिक हुन्छ होला। त्यस्तै अब मनोरञ्जनको लागि चाहिँ हामीले खर्च गर्ने गरेका छौँ हरेक चाहिँ महिना भने, यो महिनामा हामीले चाहिँ यो महामारीको बेलामा त्यो मनोरञ्जनको लागि चाहिँ छुट्याइएको बजेटमा खर्च नगर्दा पनि हुन्छ होला। त्यस्तै गरी लत्ता कपडा पनि अब हामी अलिकति कम्प्रोमाइज गरेर चाहिँ खर्च कटौती गर्न सक्छौँ होला। भनेपछि सरसर्ती हामीले हेऱ्यौँ भने महिनामा 33,500 हामीलाई चाहिँ बजेट आवश्यक पर्थ्यो भने अलिकति हामीले कम्प्रोमाइज गर्ने बित्तिकै के भयो त भन्दाखेरि 28,000 चाहिँ मा झऱ्यो हाम्रो बजेट। भनेको अब हामीलाई 28,000 रकम भएदेखि अब हाम्रो खर्च अथवा आवश्यकता पुरा हुन सक्ने भयो। र अब हामीसँग के भयो त भन्दाखेरि अब 5,500 रुपियाँ चाहिँ हाम्रो चाहिँ महिनामा बचत भयो। सबभन्दा पहिला चाहिँ यसले भन्न खोजेको कुरा के हो त भन्दाखेरि हामीले यदि हाम्रो खर्च कटौती गर्न चाहन्छौँ भने खर्चका स्रोतहरू चाहिँ हामीले सूची चाहिँ बनाउनुपर्छ र त्यसलाई हामीले चाहिँ जाँच गर्नुपर्छ कि कुन कुन खर्च चाहिँ हामीले नगरे पनि चाहिँ हामीले चलाउन सक्छौँ भन्ने कुराहरू जाँच गर्न सक्छौँ। र जस्तो कि 33,500 हाम्रो चाहिँ मासिक बजेट आवश्यकता पर्थ्यो भने अब 28,000 पुर्याउन सकिने भयो नि, अथवा अरूमा पनि के कम्प्रोमाइज गर्न सकिन्छ कि भनेर हेर्न सकिने अवस्था हुन्छ। सबभन्दा पहिला चाहिँ यो सिम्पल कुरा हो, तर यो कुरालाई लागू गर्नु र नगर्नुमा धेरै फरक हुन्छ। हामीले यसलाई चाहिँ लागू गर्न थाल्यौँ भने थोरै थोरै चाहिँ रकम गरेर हामी चाहिँ के गर्न सक्छौँ, मितव्यय हुन सुरु गर्न सक्छौँ, सुरुवात चाहिँ गर्न सक्छौँ मितव्ययताको। भने यदि यसलाई हामीले चाहिँ यो ठिकै छ हाम्रो त आम्दानी छँदैछ भनेर चाहिँ वास्ता गरेनौँ भनेदेखि यसरी धेरै चाहिँ शीर्षकहरूमा हाम्रो रकमहरू चुहिएर गइरहेका हुन्छन्। जुन चुहिएको रकम चाहिँ कालान्तरमा हामीले जोडेर हेऱ्यौँ, त्यसको हिसाब किताब निकाल्यो भने एउटा ठुलो भोल्युम पनि हुनसक्छ। सबभन्दा पहिला चाहिँ यसरी चाहिँ हामीले आफ्नो खर्चहरूलाई, आफ्नो आम्दानीको स्रोतहरूलाई विश्लेषण गर्न जरुरी हुन्छ भन्ने कुराहरू मैले यहाँहरूको अगाडि राख्न चाहेँ। यो कुरा चाहिँ हामीले पनि बुझ्नु जरुरी भयो र हाम्रा सदस्यहरू, हामीसँग जोडिएका मान्छेहरू, हाम्रो फ्यामिली, हाम्रो बच्चा बच्चीहरूलाई पनि यो सिकाउन जरुरी हुन्छ अहिलेदेखि नै, होइन? त्यस कारणले गर्दा चाहिँ यो कुरा मैले यहाँको अगाडि राखेँ। र अब चाहिँ म महामारीमा मितव्यय हुने उपायहरूको यसैको आधारमा चाहिँ महामारीमा मितव्यय हुने उपायहरूको बारेमा यहाँको अगाडि 50वटा टिप्सहरू चाहिँ म राख्न गइरहेको छु। मैले अघि निवेदन गरेँ यो सानो सानो कुराहरू नै हुनसक्छन्, यहाँले थाहा पाइराखेको कुरा नै हुनसक्छ, तर के हुनसक्छ भन्दा थाहा पाएर पनि यो किन गरिनुपर्छ र भनेर व्यवस्था गरेको चाहिँ पक्कै पनि हुनसक्छ। त्यस्ता कुराहरू मैले यहाँहरूको अगाडि राख्छु। 50वटा टिप्सहरू, 50वटा उपायहरू म तपाईँहरूलाई बताउँछु हामी कसरी मितव्यय हुन सक्छौँ भन्ने कुरा। र यो 50वटा उपायहरू यहाँहरूको अगाडि राख्दै गर्दाखेरि मैले चाहिँ के चाहिँ पर्सपेक्टिभबाट यो पोइन्टहरू बनाएको छु भन्दाखेरि बचत ऋण सहकारी संस्थाको मेम्बर प्रोटेक्सन प्रिन्सिपलको आधारमा रहेर मैले चाहिँ यो बुँदाहरू बनाएको छु।
यो चाहिँ एकदम माइक्रो लेभलमा चाहिँ गएर सदस्य अथवा चाहिँ सदस्यको परिवारलाई सहकारी संस्थाले कसरी प्रोटेक्ट गर्न सक्छ अथवा सुरक्षित बनाउन सक्छ भन्ने पोइन्ट अफ भ्यूबाट चाहिँ यो चाहिँ यसका टिप्सहरू बनेका छन्। अलिकति म्याक्रो लेभलको इकोनोमीमा गएर हेर्दै गर्दाखेरि मैले रिकमेन्ड गरेका कुराहरू चाहिँ फेरि म्याक्रो लेभलमा गएर धेरै म्याच नखान पनि सक्छ। तर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले हाम्रा सदस्यहरूलाई सुरक्षित बनाउने नै हो। थोरै स्रोत साधनमा सदस्यहरूलाई एकदमै सहजपूर्वक जीवनयापन गर्न उपायहरू सिकाउनु नै हो। त्यो हिसाबले चाहिँ हामीले यसलाई लिनुपर्छ भन्ने कुराहरू यहाँलाई म निवेदन पनि गर्न चाहन्छु। र अर्को कुरा चाहिँ मैले यहाँ कतिपय रिकमेन्डेसन गर्दै गर्दाखेरि अलिअलि मैले गाली खान पनि सक्छु, किनभने म चाहिँ आफ्ना विद्यार्थीहरूलाई खर्चले भनेन भने सरकारी स्कुलमा हाल्न सकिने कुराहरू पनि यहाँ गर्छु। रेस्टुरेन्टमा चाहिँ जान कम गर्ने कुराहरू यहाँ गर्न सक्छु। त्यसो गर्दै गर्दाखेरि चाहिँ अलिअलि गाली मलाई आउनु पनि सक्छ। तर हामीले यो समग्रतामा मैले अहिले पनि भने हाम्रा सदस्यहरूलाई कसरी मितिव्ययी बनाउन सकिन्छ भन्ने उपाय खोजी गर्ने क्रममा मैले 50वटा उपायहरू चाहिँ लिएर आएको छु र त्यो अब म प्रस्तुत यहाँको लागि गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरा के छ त भन्दाखेरि उपाय 1 आफूलाई चाहिने सागसब्जी तथा तरकारीहरू आफैले उत्पादन गर्ने, जमिन नभएमा करेसाबारी वा कौशी खेती गर्ने। यो मकवानपुरमा मैले यो रिकमेन्डेसन नै गरेर यो गर्नुपर्छ भन्ने कुरा खासै त्यति धेरै सन्दर्भ रहला नरहला, किनभने मैले हाम्रो मकवानपुर जिल्ला पत्र सङ्घको अध्यक्षज्यूले बेला बेलामा सेयरिङ गर्नुहुन्छ। उहाँले कौशीमा चाहिँ विभिन्न तरकारीहरू फलफुलहरू उत्पादन गरेको म देख्छु। त्यसले एउटा महसुस चाहिँ पक्कै पनि के गराउँछ त भन्दाखेरि हामीले यदि त्यो उत्पादन नगरेको भनेदेखि त्यो बराबरको यदि हामीलाई खरिद गर्नको लागि कति पैसा खर्च गर्नु पर्थ्यो, त्यसले कति रकम चाहिँ जोगाएको छ भन्ने किसिमको विश्लेषण गऱ्यो भने त्यसले के न के कन्ट्रिब्युसन चाहिँ गरेको छ पक्कै पनि। र यो महामारीको बेलामा विशेष गरी हाम्रो खर्च कटौती गर्ने भने हाम्रो घरेसाबारी होला, हामीसँग थोरै जमिनका टुक्राहरू होला, त्यसलाई बाँझो राख्नुको सट्टामा त्यसको उपयोग गर्ने, त्यसमा सागसब्जी लगाउने, तरकारीहरू लगाउने। यदि त्यो जमिन पनि छैन भनेदेखि हाम्रो घरको छत बरन्डा लगायतका ठाउँहरूमा हामीले चाहिँ जुन कौशी खेती गर्ने तरिका छ त्यो कौशी खेती गरेर पनि हामीलाई चाहिने केही तरकारीहरू केही सागसब्जीहरूको आपूर्तिमा भरथेक त्यसले गर्न सक्छ र त्यसले पनि केही न केही चाहिँ मितिव्यय हुने चाहिँ कुरामा सघाउ पुर्याउँदछ। उपाय नम्बर 1। अब उपाय नम्बर 2 जस्तो यो चाहिँ के हो त भन्दाखेरि फोनमा लामो वार्तालाप नगर्ने। हाम्रो चाहिँ फोनमा लामो कुराकानीहरू गर्ने, ब्यालेन्स कुरा गर्दा गर्दै चाहिँ सकिने त्यस्तो पनि हुने गर्छ। दोस्रो मेरो रिकमेन्डेसन भनेको सकभर फोनमा लामो वार्तालाप गर्ने भन्ने नगर्ने। जे कुरा छ त्यो कुरा टक्क गर्ने, कुरा कम्प्लिट गर्ने र त्यस पछाडि लामो त्यो लम्बाइ चौडाइ अनि के छ कसो छ त्यो एकपटक सोधेपछि पुग्छ। हाम्रो बानी कस्तो हुन्छ भन्दाखेरि भन के छ कसो छ धेरै पटक हामी सोध्ने गर्छौँ र त्यो अनावश्यक फोनको वार्तालापले लम्ब्याउने बानीहरू हुन्छ। त्यसले के गरेको हुन्छ जति लामो फोनको वार्तालाप हुन्छ त्यति नै बढी चाहिँ हाम्रो चाहिँ फोनमा रकम पनि खर्च भइरहेको छ हामीलाई जानकारी नै छ। अझ म त के चाहिँ भन्छु भन्दाखेरि घरमा इन्टरनेट छ भनेदेखि चाहिँ अब त अहिले त धेरै मान्छेहरूको चाहिँ घरमा चाहिँ इन्टरनेटको सुविधा छ। त्यस्तो अवस्थामा हामी घरमा इन्टरनेट छ तर हामी के गर्छौँ त भन्दाखेरि हामी चाहिँ हाम्रो ब्यालेन्सबाट चाहिँ सिधै फोन गरिरहेका हुन्छौँ र त्यति कुरा पनि हामी याद गर्न सकिरहेका हुँदैनौँ। यदि घरमा इन्टरनेट छ भने हामी मेसेन्जर, भाइबर, इमो, स्काइप जस्ता चाहिँ यो निःशुल्क माध्यमबाट हामीले फोन गर्न सक्यौँ भने अथवा भिडियो कल गर्न सक्यौँ भने के हुने भयो त भन्दाखेरि फोनको ब्यालेन्स त बचत भयो नि होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ उपाय नम्बर 2। त यो सिम्पल कुरा हो तर हामीले वास्ता गरिरहेका हुँदैनौँ। हामीले च्याटिङ चाहिँ इन्टरनेटबाट गरिरहेका हुन्छौँ। फोन गर्न पर्यो भने चाहिँ हामी के गर्छौँ मोबाइलबाट सिधै हामी नम्बर डायल गरेर कुरा गर्छौँ। यसको अर्थ के हो त भन्दाखेरि हामीले यस्ता कुराहरूमा ध्यान दिन सकेका छैनौँ। अलिकति मात्रै ध्यान दिन सक्यो भने के भयो त भन्दाखेरि अब फोनबाट चाहिँ डाइरेक्ट चाहिँ सिमको ब्यालेन्स सकिने गरेर कुरा गर्ने जुन रकम छ त्यो त यसले चाहिँ बचत गराउन सहयोग गर्यो भनेपछि अब हामीले हाम्रा मेम्बरहरूलाई चाहिँ यो कुराहरू किन रिकमेन्ड नगर्ने भन्ने कुरा। अब उपाय नम्बर 3मा चाहिँ के हो त भन्दाखेरि यदि तपाईँसँग खल्तीमा धेरै पैसा छ, तपाईँको खातामा धेरै पैसा छ भने त्यो बेलामा चाहिँ धेरै पैसा आफूसँग भएको बेलामा चाहिँ खरिद नगर्नुहोस् भनेर चाहिँ मैले रिकमेन्ड गरेको छु। किनभने आफूसँग रकम धेरै भएको बेलामा हामी कुनै सामान किन्न गयौँ भने त्यतिखेर हामी अलिकति हौसिन्छौँ र हाम्रो आवश्यकता के हो भन्ने भन्दा अझै अलिकति बढी हामी खर्च गर्न चाहिँ त्यतातिर चाहिँ हौसिन्छौँ। त्यसले गर्दाखेरि जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा आफ्नो साथमा धेरै रकम भएको बेलामा चाहिँ सामान खरिद नगर्ने।
यो चाहिँ एउटा चाहिँ मन्त्र जस्तो हामीले चाहिँ लिइराख्नुपर्छ। अलिकति आफूसँग रकम कम भएको बेलामा गएर चाहिँ हामीले सामान किन्न गयो भने हामी अलिकति कम्प्रोमाइज गर्छौँ। अलिकति कम्प्रोमाइज गर्ने बित्तिकै सामान थोरै किन्नु। सामान थोरै किन्नु भनेको के हो त भन्दाखेरि त्यो अप्रत्यक्ष एक प्रकारको बचत नै हो। त्यसले गर्दाखेरि याद गर्नु पर्यो कि हामीले आफ्नो साथमा धेरै रकम भएको बेलामा सामान खरिद नगर्ने। अब उपाय नम्बर 4 चाहिँ के हो त भन्दा सपिङ गर्न जाँदा आफूलाई आवश्यक वस्तुको सूची बनाएर जाने। के सामान चाहिन्छ भनेर यस्तो कतिपयले गर्ने गर्नु भएको छ है, म त सम्झिहाल्छु नि भन्ने हिसाबले जानुहुन्छ धेरै जस्तो मलाई थाहा छ। तर राम्रो चाहिँ के हुँदो रहेछ भन्दाखेरि आफूलाई के सामान चाहिने भन्ने कुरा चाहिँ घरमा सबभन्दा पहिला लिस्ट बनाउनु त्यसको, र त्यो लिस्ट लिएर सपिङ गर्न जाने। किन लिस्ट लिएर सपिङ गर्न जाने भन्दाखेरि यदि तपाईँ लिस्ट नलिकन चाहिँ सपिङ गर्न जानुभयो भने तपाईँ पसलमा जाने बित्तिकै त्यो सामान पनि किन्नु लाग्छ, यो सामान पनि किन्नु लाग्छ, र वास्तविक किन्नुपर्ने सामान चाहिँ तपाईँले बिर्सन पनि सक्नुहुन्छ, र तपाईँलाई आवश्यकता पर्ने भन्दा पनि तपाईँले अनावश्यक सामान पनि किन्न पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि जहिले पनि सपिङ गर्दाखेरि चाहिँ सूची बनाएर जाने र आवश्यक वस्तु मात्रै खरिद गर्ने। मन पर्यो भन्ने बित्तिकै सबै सामानहरू चाहिँ खरिद गरि नहाल्ने। अनि सामान खरिद गर्दाखेरि चाहिँ मूल्यको तुलना गर्ने बानी जहिले पनि गर्ने। एउटै मूल्यको एउटै गुणस्तरको उस्तै सामान एउटा पसलमा त्यसको मूल्य कति छ, अर्को पसलमा कति मूल्य छ भन्ने कुरा चाहिँ जहिले पनि मूल्य तुलना गर्ने, र समान गुणस्तरको सामान सबैभन्दा कम मूल्यमा बिक्री गर्ने बजारबाट खरिद गर्ने। यो सिम्पल कुरा हो, तर हामीले यो कुरालाई याद गर्न सक्यौँ भनेदेखि यसले पनि हामीलाई मितव्यय हुन सिकाउने रहेछ। अर्को उपाय 5मा चाहिँ अब यो कतिपय मान्छेहरू रोजगारीको सिलसिलामा हुनसक्छ, विभिन्न कारणले गर्दाखेरि सहरमा आएर आफ्नो जीवनयापन गरिरहनु भएको हुन्छ, तर यतिखेर सहरमा बसेर आफ्नो रोजगारी गुमिसकेको अवस्थाहरू हुनसक्छ, दैनिक आम्दानी बन्द भएको अवस्था हुनसक्छ, र त्यस्तो अवस्था छ र सहरमा बस्नलाई गाह्रो छ। त्यस्तो छ भने हामीले आफ्नो गाउँ फर्केर आफूसँग भएको सिप अनुसारको काम गर्न सक्यौँ भने पनि हामी के हुनसक्छौँ भन्दाखेरि सहरमा बसेर ऋण काटेर घर भाडा तिर्ने, त्यहाँको चाहिँ दैनिक जीवनयापनका खर्चहरू गर्ने कुराहरूलाई कटौती गर्न सक्छौँ, र आफ्नो गाउँ फर्केर पनि आफूलाई मितव्यय बनाउन सक्छौँ। यो उपाय नम्बर 5 हो। उपाय नम्बर 6मा साथीभाइ तथा छिमेकीले गरे भनेर तडक भडक त्यस्तै खालको तडक भडक र आडम्बर गर्न नखोज्ने। अब हामीलाई चाहिँ के हो त भन्दाखेरि हामी एउटा चाहिँ तरिकाबाट खर्चहरू गरिरहेका हुन्छौँ, हामी एउटा तरिकाबाट आफ्नो दैनिक जीवनयापन गरिरहेका हुन्छौँ, र साथीभाइहरूले गरेको देखेपछि हामीलाई त्यस्तै किसिमको गर्न मन लाग्छ, त्यस्तै खर्च गर्न मन लाग्छ, त्यस्तै देखासिकी गर्न मन लाग्छ, र त्यो गर्दाखेरि हामीले कहिलेकाहीँ चाहिँ आफ्नो क्षमताभन्दा बढी खर्च पनि गर्न गइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ साथीभाइ र छिमेकीहरूले गरे भनेर त्यस्तै तडक भडक र आडम्बर गर्न खोज्नु हुँदैन, र यो चाहिँ हामीले हाम्रा सदस्यलाई राम्रोसँग चाहिँ जानकारी गराउनु। अब उपाय नम्बर 7, महामारीमा तपाईँलाई आवश्यक नपर्ने सेवाहरूको नवीकरण रद्द गर्नु। जस्तो कि अहिले तपाईँले कुनै पत्र पत्रिकाको चाहिँ सब्सक्रिप्सन चाहिँ रिन्यू गर्नुपर्ने अवस्था छ भनेदेखि त्यसलाई चाहिँ रिन्यू नगर्नुहोस्। जिम जानु भएको छ, जिम त अहिले बन्द भएर चाहिँ जान सक्नु भएको छैन, त्यसको त्यो सब्सक्रिप्सन चाहिँ तपाईँ रिन्यू नगर्न सक्नुहुन्छ। कुनै अनलाइन सेवाहरू लिइराख्नु भएको छ भनेदेखि त्यसलाई चाहिँ रद्द गर्न सक्नुहुन्छ। किनभने आवश्यक नभएका सेवाहरू जुन कुरा चाहिँ हामीले याद नगरिकन बसिरहेका छौँ, तर खर्च त्यसले चाहिँ एउटा चाहिँ नजानिदो पाराबाट खर्च गरिरहेको छ भने अलिकति हामी त्यसमा क्लियर हुन सक्यौँ भने हामीले ती सर्भिसहरू रद्द गरेर पनि हामी आफ्नो खर्चहरू घटाउन सक्छौँ। उपाय नम्बर 7। अब उपाय 8, अब क्रेडिट कार्डहरू प्रयोगहरू दिनानुदिन बढिरहेको छ। हामीले पनि हाम्रा सदस्यहरूलाई चाहिँ यो प्रविधिमा आधारित सेवाहरूमा अग्रसर गराइरहेका छौँ, र सँगसँगै हामीले के सिकाउनुपर्छ भने क्रेडिट कार्डहरूको धेरै प्रयोग नगर्नको लागि चाहिँ हामीले यो महामारीको बेलामा विशेष गरी हाम्रा सदस्यहरूलाई हामीले चाहिँ सुझाउन सक्नुपर्छ। हामी आफै पनि यसमा चाहिँ अभ्यस्त हुन जान्नुपर्छ, र अत्यावश्यक नभइकन क्रेडिट कार्डबाट चाहिँ रकम ननिकाल्ने बानीहरू चाहिँ गर्नुपर्छ। किनभने तपाईँसँग क्रेडिट कार्ड छ भन्नुको अर्थ के हो त भन्दाखेरि तपाईँसँग चाहिँ केही त्यो क्रेडिट कार्डले तपाईँसँग खर्च गर्नको लागि तपाईँसँग क्षमता छ भन्ने कुरा हो, तर त्यो खर्च गरेको रकम चाहिँ क्रेडिट कार्डबाट खर्च गरेको रकम त तिर्नुपर्छ भनेको त्यो एक प्रकारको ऋण जस्तै हो। भनेपछि क्रेडिट कार्डको प्रयोग गर्नलाई नियन्त्रण गर्ने पनि एउटा चाहिँ मितव्यय हुने उपाय हो। र विशेष गरी क्रेडिट कार्डबाट चाहिँ कहिलेकाहीँ आफ्नो खातामा ब्यालेन्स नभए पनि रकमहरू निकाल्न मिल्ने हुन्छ, तर त्यो रकमहरू निकाल्ने बित्तिकै त्यसका के चार्जेसहरू कटाएर मात्र हाम्रो चाहिँ हातमा रकमहरू उपलब्ध हुन्छ। त्यस्तै गरी
त्यसको चाहिँ सर्टेन इन्ट्रेस्टहरू तिर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आवश्यक नपरिकन म क्रेडिट कार्डबाट रकम निकाल्न पाइहाल्छु नि भन्ने हिसाबले हतनपत्त रकम निकाल्ने बानी गर्नु हुँदैन। यो उपाय नम्बर 8 भयो। उपाय नम्बर 9 मा किताब तथा पत्र पत्रिकाहरूको लागि चाहिँ पुस्तकालय वा अनलाइन सुविधाहरूको प्रयोग गर्नु, सिधै खरिद गरेर चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नुको सट्टामा आजकल अनलाइन संस्करणहरू हामी धेरै प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी लाइब्रेरीहरूको प्रयोग गर्न सक्छौँ। यो एउटा उपाय हुनसक्छ। त्यस्तै गरी अर्को चाहिँ उपाय 10 मा रेस्टुरेन्टको खाना कम खाने र घरमै खानाको विभिन्न परिकारहरू बनाउने। आजकल त के छ भन्दाखेरि भेराइटीका सामानहरू हामी के अरे खानेकुराहरू चाहिँ घरमै बनाएर खान सक्ने अवस्था छ। युट्युबले धेरै कुराहरू हामीलाई गाइड गरिरहेको छन् र पहिला जस्तो अवस्था छैन। त्यस कारणले गर्दाखेरि यो एउटा उपाय हुनसक्छ। रेस्टुरेन्टको खाना चाहिँ एकदम कम गर्ने, घरमै खानाको विभिन्न परिकारहरू बनाएर खाने र उस्तै गुणस्तरको अझ तपाईँको स्वास्थ्यकर खाना घरमै बनाएर खाँदाखेरि रेस्टुरेन्टको तुलनामा धेरै गुणा चाहिँ किफायती मूल्यमा हामीले घरमा खानेकुराहरू बनाएर खान सक्छौँ। उस्तै स्वाद, उस्तै अझ राम्रो गुणस्तरको खानेकुराहरू। त्यस कारणले गर्दाखेरि यो पनि एउटा चाहिँ खर्च कम गर्ने उपाय हुनसक्छ। त्यस्तै गरी अर्को उपाय 11 भरसक प्रिपेड मोबाइलहरूको फोन प्रयोग गर्ने। अब हुन त अलिकति चाहिँ हामी अलि महत्त्वपूर्ण पदमा भएका साथीहरूको चाहिँ नम्बरहरू प्रायः जस्तो चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ पोस्टपेड मोबाइलहरू प्रयोग गर्ने र पोस्टपेड मोबाइलको प्रयोग चाहिँ निर्धक्कसँग गर्न पाइन्छ भन्ने टाइपको हुन्छ। यहाँनिर चाहिँ हामी मितव्ययी हुने सन्दर्भलाई लिएर मोबाइलमा चाहिँ प्रिपेड मोबाइल प्रयोग गर्न सकियो भनेदेखि यसले चाहिँ अलिकति हामीलाई खर्च कटौती गर्नलाई चाहिँ मद्दत गर्छ। किन भन्दाखेरि प्रिपेड मोबाइलमा चाहिँ कुरा गर्दा गर्दै ब्यालेन्स सकिन सक्छ भने पोस्टपेड मोबाइलमा चाहिँ तपाईँ ब्यालेन्स सके पनि कुरा गर्न पाउँछ, तपाईँले पछि रिचार्ज गर्न पनि सक्नुहुन्छ। भन्नुको अर्थ के हो भने मैले कुरा गर्दाखेरि अलिकति किफायती गरेर कुरा गर्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ यसले मनोवैज्ञानिक असर चाहिँ प्रिपेड मोबाइल फोन प्रयोग गर्दाखेरि मानिसहरूमा हुने गर्छ। त्यसले गर्दाखेरि अलिकति इकोनोमी हुने तरिका भनेको चाहिँ भरसक प्रिपेड मोबाइलको फोन प्रयोग गर्ने पनि एउटा हुनसक्छ। त्यस्तै गरी अर्को उपाय भनेको खाइ नसकिने गरी खानेकुराहरू नपकाउने, खेर जाने गर्दा। किनभने खानेकुरा खेर जानु भनेको चाहिँ खर्च बढ्नु नै हो। यो उपाय नम्बर 12। त्यस्तै गरी उपाय नम्बर 13 बिजुलीको बिल भुक्तानी, मोबाइल तथा टिभी रिचार्ज लगायतका विभिन्न भुक्तानीको लागि अनलाइन सुविधाहरूको प्रयोग गर्ने। यो अनलाइन सुविधाको प्रयोग गरेपछि के हो त भन्दाखेरि बिजुलीको बिल भुक्तानी गर्नको लागि चाहिँ आफ्नो सवारी साधन होस् अथवा चाहिँ कुनै सार्वजनिक सवारी साधनको प्रयोग गरेर चाहिँ हामी जानु परेन। त्यसको अर्थ के हो त भन्दाखेरि हामीले यातायात तथा इन्धनमा लाग्ने खर्चहरूको यहाँ बचत गर्न सक्छौँ अनलाइन सुविधाहरूको प्रयोग मार्फतबाट। है अब उपाय 14 मा चाहिँ आफूलाई व्यस्त बनाउने खर्च गर्ने समय तपाईँसँग कम हुन्छ व्यस्त बनाउँदाखेरि। अब व्यस्त भन्नाले चाहिँ के हो त भन्दाखेरि शारीरिक गतिशीलता र मानसिक स्थिरताको कुरा हो। आजकल मान्छेहरू के हुन थालेका छन् त भन्दाखेरि मानसिक रूपले चाहिँ एकदमै चञ्चल हुन थालेका छन्। घरि मान्छेको मन कता पुग्छ, घरि कता पुग्छ, घरि के सोच्छ, घरि के सोचिरहेको हुन्छ, एकदमै धेरै कुराहरू मनमा खेलिरहेको हुन्छ। मन एकदमै चञ्चल बनाइरहेका छन् आजकल मान्छेहरूले भने शरीरलाई चाहिँ स्थिर बनाइरहेका छन्। जुन कि हामी स्वस्थ हुनको लागि हुनुपर्ने चाहिँ त्यसको उल्टो हो। शरीरलाई के गतिशील बनाउन जरुरी छ। विभिन्न किसिमको व्यायाम, योग, प्राणायाम गरेर कुनै कामहरू गरेर आफ्नो चाहिँ खेतबारीको कामहरू त्यस्ता खालका कामहरू गरेर शरीरलाई चाहिँ गतिशील बनाउन आवश्यक छ र मस्तिष्कलाई चाहिँ जहिले पनि शान्त र स्थिर बनाउन आवश्यक छ। यो चाहिँ तपाईँको व्यस्त हुने भने चाहिँ त्यसरी व्यस्त हुने कुराहरू हो र आफू जति बढी व्यस्त भयो त्यति धेरै हामीसँग चाहिँ खर्च गर्ने समय कम हुन्छ। त्यसले गर्दाखेरि एकदमै लिजर बस्ने समय धेरै भयो, व्यस्त बनाउन सकिएन भनेदेखि चाहिँ हामीले खर्च गरौँ जस्तो अलिकति के सामान किनेर ल्याउँ, अझै के चाहिँ बढी खर्च गरौँ, विभिन्न परिकारहरू बनाउँ, यो कुरा चाहिँ मा चाहिँ हामी खर्च गरौँ भन्ने किसिमको हुन जाँदो रहेछ। त्यस कारणले गर्दाखेरि उपाय यो एउटा चाहिँ आफूलाई व्यस्त बनाउने एउटा उत्तम उपाय हुनसक्छ निर्णय बनाउनको लागि कुरा रह्यो। र अर्को उपाय भनेको यो उपाय नम्बर 15 छोटो दूरीको यात्रा गर्न सवारी साधनको प्रयोग गर्ने। सवारी साधनको प्रयोग गर्ने भनेको इन्धन खर्च गर्ने हो। इन्धन खर्च गर्नु भनेको के हो त भन्दाखेरि त्यो चाहिँ खर्च बढ्नु हो। त्यस कारणले गर्दाखेरि हाम्रो बानी कस्तो भइसक्यो भन्दाखेरि 500 मिटरको दूरीमा कुनै काम गर्न जानु छ भने पनि आफ्नो घरमा भएको मोटरसाइकल अथवा गाडी टक्क चाहिँ हामी लिएर जाने र हामीलाई चाहिँ थोरै पनि हिँड्ने बानी बिस्तारै हराउँदै गइरहेको अवस्था छ। त्यसले गर्दा हामीले यो कुरा मात्रै याद गर्न सक्यौँ भने पनि हाम्रो केही रकमहरू चाहिँ बचत हुन सक्छ। र त्यस्तै गरी उपाय 16 रहरले होइन आवश्यकताले लत्ता कपडा किन्ने।
कपडा किन्दा रङ र डिजाइन भन्दा गुणस्तर र मूल्यलाई प्राथमिकता हुन्छ। मान्छेका आवश्यकताहरू रहरहरू हुन्छन्, विभिन्न फेसन डिजाइनहरूमा मान्छेहरूको रुचि हुनसक्छ। तर यतिखेर हामीले हाम्रो आवश्यकतालाई ध्यान दिने, रहर इच्छा आकाङ्क्षा होइन त्यस्तोलाई भन्दा पनि अलिकति हाम्रो आवश्यकतालाई ध्यान दिन सक्यौँ भने पनि हामीले आफ्नो चाहिँ लत्ता कपडामा हुने खर्चहरूलाई कमी गर्न सक्छौँ। उपाय 17 यसमा चाहिँ हरेक दिनको खानामा पैसा बचत गर्ने उपाय छ, जुन चाहिँ थोरै खाना बढी भयो भने पनि त्यसलाई नफाल्ने। हाम्रो घरमा फ्रिज हुनसक्छ होइन, अब फ्रिजको प्रयोगद्वारा चाहिँ हामीले चाहिँ खानाको पुनः प्रयोग गरेर चाहिँ पैसाहरूको बचत गर्न सकिन्छ। यो पनि एउटा उपाय हुनसक्छ। यो चाहिँ अब बिहान बनाएको खाना बेलुका खाँदाखेरि पनि स्वस्थकर हुँदैन। ठिक छ, त्यसलाई राम्रोसँग चाहिँ सुरक्षित गर्न सकिएन, प्रिजर्भ गर्न सकिएन भने त्यो खानेकुरा खानु स्वस्थकर नहोला। तर यदि त्यसलाई प्रिजर्भ गर्न सक्ने हामीसँग चाहिँ व्यवस्था छ भने त्यस खानेकुराहरू फाल्ने गर्न हुँदैन। त्यो खानेकुरालाई पुनः प्रयोग गरेर हामीले चाहिँ त्यो खाना बचाउनु भनेको पनि पैसा बचाउनु नै हो। अब अर्को उपाय भनेको चाहिँ पानी प्रशोधन गर्ने मेसिन घरमै राखेर धारा वा कुवाको पानी प्रशोधन गर्न पिउने। सानो कुरा छ हेर्नुहोस् त होइन, तर सकभर चाहिँ पानी किनेर नपिउने। पानी किनेर पिउने भनेको चाहिँ के हो भने खर्च बढाउने। तपाईँले घरमा पानी प्रशोधन गर्ने चाहिँ मेसिन राख्नुभयो भने सधैँभरि तपाईँले चाहिँ कुवाको अथवा चाहिँ धाराको पानी प्रशोधन गरेर घरमा पिउन सक्नुभयो, बोतलको पानी किनेर खानुपर्ने आवश्यकता रहँदैन। यो एउटा चाहिँ उपाय हुनसक्छ भने। अब उपाय 19मा आफ्नो बालबालिकालाई निजी विद्यालयमा पढाउन गाह्रो भएमा सरकारी विद्यालयमा पढाउने। लकडाउन भएको छ, महामारीले चाहिँ हामीलाई एकदमै प्रभाव पारेको छ, हाम्रो आम्दानी बन्द भएका छन्। अब अहिले पनि यदि तपाईँ सक्नुहुन्न भने जबरजस्ती निजी विद्यालयमा पढाउनै पर्छ भन्ने छैन। यसबाट कसैलाई चाहिँ यसको असर पर्ने क्षमता पाएको यो रिकमेन्डेसन हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था छ भने सरकारी विद्यालयमा आफ्ना केटाकेटीहरूलाई पढाउन सकिन्छ। यसले पनि के गर्छ, थोरै खर्च भए पनि आफ्नो केटाकेटीको शिक्षा दीक्षालाई अगाडि बढाउन सकिन्छ। त्यस्तै गरी अर्को उपाय भनेको अफिस जानेहरूले अब भर्छ घरबाटै खाजा टिफिन बक्समा लिएर जाने र घरको खाजा खान सुरु गर्न थाल्नुभयो भने खाजा खर्चमा हुने चाहिँ जुन रकम छ त्यो कटौती हुन्छ र के रकम चाहिँ जगडा रकम निस्किन सक्छ। यो अर्को चाहिँ उपाय हो। त्यस्तै गरी उपाय 21मा भोज भत्ते तथा पार्टीको खर्चहरू कम गर्न पर्छ अब होइन। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, यो लकडाउनको कारणले गर्दाखेरि हामी खर्च कटौती कसरी गर्ने, आम्दानी बन्द भइसकेको अवस्था छ, आम्दानी कटौती भएको अवस्था छ। हामी त्यो कुराले चिन्तित छौँ भनेदेखि अब हामी भोज भत्ते पार्टीमा गर्ने खर्चहरू कम गर्ने एउटा उपाय हुनसक्छ। त्यस्तै गरी उपाय 22मा व्यक्तिगत श्रृङ्गारका सामग्रीको प्रयोग घटाउने। यो विशेष गरी हामी दिनौँ जुन चाहिँ श्रृङ्गारका सामग्रीहरू प्रयोग गर्ने गर्छौँ त्यसको प्रयोग पनि केही घटाउन हामी सक्छौँ। जस्तो कि फेसियल गर्न हामी चाहिँ ब्युटी पार्लरहरू जाने गर्छौँ, थ्रेडिङ गर्न जाने गर्छौँ। यो फेसियल गर्ने थ्रेडिङ गर्ने घरेलु उपायहरू पनि हुँदो रहेछ। कसरी चाहिँ हामी चाहिँ घरमै बसेर कस्ता कुराहरू राखेर चाहिँ फेसियल गर्ने पेस्टहरू बनाउन सक्छौँ भन्ने पनि तरिकाहरू हुँदो रहेछ। त्यस्तो तरिकाहरूको खोजी गर्ने र घरमै बसेर चाहिँ व्यक्तिगत श्रृङ्गारका चाहिँ फेसियल र थ्रेडिङका उपायहरू गर्नाले पनि हाम्रो खर्च केही कटौती हुनसक्छ। त्यस्तै गरी अर्को उपाय थोरै परिमाणमा, उपाय नम्बर 23 थोरै गरेर चाहिँ सामान धेरै पटक नकिन्ने। यसो गर्दाखेरि चाहिँ थोरै सामान किन्दाखेरि त्यसको चाहिँ मूल्य बढी पर्न जान्छ। त्यस कारणले कम्तीमा केही हप्तालाई पुग्ने सामानहरू खरिद गऱ्यो भनेदेखि तपाईँलाई थाहा छ जुनसुकै सामानहरू चाहिँ तपाईँले अलिकति ठुलो परिमाणमा किन्नुभयो, चाहे तपाईँको टुथपेस्ट होला, चाहे तपाईँको चाहिँ तपाईँ फेसवास किन्नुहोस्, चाहे अरू कुनै आँटाहरू किन्नुहोस्, अलिक धेरै परिमाण किन्ने बित्तिकै के हुन्छ तपाईँलाई त्यसको मूल्य के न के चाहिँ कम हुन्छ। अथवा त्यही मूल्यमा किन्नुभयो भने पनि त्यसको परिमाण चाहिँ अलिकति थपेर एक्स्ट्रा केही तपाईँलाई चाहिँ उपलब्ध गराएको हुन्छ। त्यसको अर्थ के हो, थोरै परिमाण किन्नुको सट्टामा केही हप्तालाई पुग्ने सामान चाहिँ एकैपटक किनेर राख्नुभयो भने त्यसले के गर्छ, केही रकम चाहिँ त्यसको केही मूल्य त्यसको चाहिँ कम हुन पुग्दछ र बचत हुनलाई मद्दत गर्दछ। र अर्को चाहिँ यो चाहिँ उपाय 24 सामान खरिद गर्दा मोलतोल गर्ने, डिस्काउन्ट माग्ने र खरिद गरिएको सामानको बिल वा सूची लिने गर्नुपर्छ। अब हाम्रो कतिको चाहिँ बार्गेनिङ गर्ने चाहिँ हामीले गरेका छौँ। बार्गेनिङ गर्दाखेरि विशेष गरी धेरै ठाउँमा बार्गेनिङ गरियो भने हामी सपिङ मलहरूमा जाँदा बार्गेनिङ गर्छौँ। विभिन्न सामानहरू चाहे तपाईँको लत्ता कपडा होस्, चाहे खाद्यान्न होस्, चाहे तरकारी, बार्गेनिङ गर्नेले यस्ता चिजहरू बार्गेनिङ गरेपछि एउटा चिजमा चाहिँ हामीले बार्गेनिङ गर्ने गर्दैनौँ अथवा चाहिँ डिस्काउन्ट माग्ने गर्दैनौँ।
त्यो भनेको चाहिँ मेडिकलमा गएर औषधि किन्ने बेलामा हामीले चाहिँ यो औषधिमा चाहिँ धेरै मान्छेले डिस्काउन्टमा आएको मैले देख्ने गर्दिनँ। मैले एउटा चाहिँ सानो उदाहरण यस्तो के हुनसक्छ त्यो खोजी गर्ने र हामीले जहिले पनि सामान किन्दाखेरि चाहिँ त्यसको मोलतोल गर्ने, डिस्काउन्ट माग्ने र खरिद गरिसकेपछि खरिद गरिएको सामानको बिल अथवा त्यसको चाहिँ लिस्ट जहिले पनि माग्ने गर्ने बानी गर्नुपर्छ। किन त्यो गर्नुपर्छ त भन्दाखेरि कहिलेकाहीँ धेरै सामानहरू किनेर हामी फर्किने क्रममा चाहिँ हामी मर्चेन्टहरूलाई त्यो भुक्तानी गरेर फर्किने क्रममा के हुँदो रहेछ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले खरिद नगरेको सामानहरूको रकम भुक्तानी गरेर आउने चान्सेसहरू हुँदो रहेछ। त्यसले गर्दा तपाईँले सामान किनेपछि त्यसको बिल अथवा लिस्ट लिएर आउनुभयो भने घरमा आएर तपाईँ सबै सामानहरू चेक गरेर सबै सामानहरू चाहिँ त्यो लिस्ट अनुसार ठिक छ कि छैन, त्यसको मूल्य ठिक छैन भने ट्याली गरेर हेर्नु चाहिँ सही हुन्छ। यदि कहिलेकाहीँ त्यसरी चाहिँ आफूले नल्याएको सामानको रकम पनि भुक्तानी भएको रहेछ भने त्यस्ता लिस्टहरूले आफू त्यस्तो खालको रकमहरू फिर्ता लिनको लागि सहयोग पुर्याउँदो रहेछ। अर्को उपाय भनेको 25 कसैले सापटी दिएको रकम प्राप्त हुन ढिला भएको छ भने अप्ठ्यारो नमानिकन फिर्ता माग्ने। सापटी चाहिँ प्राय मान्छेहरू चाहिँ के हुन्छ त भन्दाखेरि सापटी दिएका रकमहरू आउन ढिला भयो भने फिर्ता माग्नलाई चाहिँ अप्ठ्यारो मान्ने हुन्छ। तर एउटा हेल्दी रिलेसनको लागि पनि र आफ्नो चाहिँ यो वित्तीय अवस्था यो सन्तुलनमा राख्नको लागि पनि हामीले यदि कसैलाई सापटी दिएका छौँ भने यस्तो बेलामा चाहिँ एकदमै अप्ठ्यारो नमानिकन हामीले त्यो सापटीका रकमहरू फिर्ता माग्ने गर्न सक्ने पर्छ। उपाय नम्बर 25। अब अर्को रह्यो उपाय 26 प्रयोग नभएका आफूसँग भएका सामानहरू बिक्री गर्ने। त्यतिकै फालेर राख्ने, सडाएर राख्नुको सट्टामा यदि बिक्री हुन सक्छ जस्तो कि हामीले प्रयोग गर्दै गरेको चाहिँ मोबाइलहरू हामीसँग धेरैवटा सेटहरू छ कि एउटा दुईवटा सेटहरू घरमा प्रयोग हुन छोडेको छ। उदाहरणको लागि यो मोबाइल जस्तो अरू पनि हुनसक्छ, मैले सजिलो गरी मोबाइलको उदाहरण दिएँ। यदि त्यो मोबाइल अरू कसैलाई उपयोग हुन सक्छ भनेदेखि कतिमा त्यो मोबाइल बिक्न सक्छ, त्यसलाई बिक्री गर्न सक्छौँ। घरमा त्यतिकै राख्ने सक्छौँ। हामीलाई आवश्यक पर्ने भन्दा थप सामानहरू हामीसँग छ, त्यसको प्रयोग छैन भने हामीले बिक्री गर्न सक्यौँ भने पनि के हुन सक्ने भयो त भन्दाखेरि त्यसले हामीलाई केही रकमको व्यवस्था हुन सक्ने भयो। यो उपाय नम्बर 26। र अर्को उपाय 27 पुनः प्रयोग गर्न मिल्ने झोलाहरूको प्रयोग गर्ने र यसबाट नयाँ झोलाहरू किन्नुपर्ने हुँदैन र वातावरण स्वच्छ बनाउन पनि यसले सहयोग पुग्छ। यो उपाय 27। उपाय 28 जङ्क फुडहरूलाई निरुत्साहित गर्ने। जङ्क फुड भनेको चाहिँ के हो भन्दाखेरि अब उदाहरण दिएर भन्नु पर्दाखेरि त चाउचाउ भयो, चिजबल भयो, यो चाहिँ तपाईँको चिप्सहरू भयो, यस्ता चिजहरू र यसलाई ठ्याक्क अर्थमा हामीले बुझ्दाखेरि चाहिँ थोरै परिमाणमा धेरै प्रोटिन, धेरै फ्याट चाहिँ पौष्टिक तत्त्वहरू धेरै त्यहाँ थोरै परिमाणमा मिसाएर जुन खाद्य पदार्थहरू बनाइएको हुन्छ त्यस्ता खाद्य पदार्थहरूलाई जङ्क फुड भनिन्छ। जस्तो कि खाना त्यो खाद्य पदार्थको परिमाण छ जम्मा 100 ग्राम, त्यो 100 ग्रामभित्र त्यहाँ विभिन्न किसिमका प्रोटिन तत्त्वहरू, भिटामिनहरू त्यसमा मिक्स गरिएको छ भनेदेखि चाहिँ त्यो चाहिँ खानाको परिमाण भन्दा भिटामिनका त्यहाँ तत्त्वहरू बढी, त्यस्ता खालका चाहिँ फुडहरूलाई चाहिँ के हो त भन्दा जङ्क फुड भनिन्छ। र त्यसले हाम्रो शरीरलाई पनि राम्रो गर्दैन। र अर्को कुरा के गर्छ भन्दाखेरि त्यसमा एउटा चाहिँ यो जङ्क फुडहरूको प्रयोग गर्ने बानीले गर्दाखेरि मान्छेहरूलाई यो सामान्य जुन एउटा मेनुको खाना खाइसकेपछि पनि त्यो चाहिँ खाउँ लाग्ने र त्यसमा एउटा खालको लत जस्तो बस्ने पनि भएको कारणले गर्दाखेरि यसले खर्च बढाउँछ। र हामीले यतिखेर जङ्क फुडलाई हामीले निरुत्साहित गर्न सक्यौँ भने पनि हामी केही निर्णय हुन सक्छौँ। त्यस्तै गरी उपाय 29 मा चाहिँ खानेपानी, बिजुली, टेलिफोन आदिको बिल समयमै भुक्तानी गरेर छुट पाउने भनेको पनि त्यो एक प्रकारको बचत हो। तपाईँले बिजुलीको बिल भुक्तानी गर्दाखेरि चाहिँ 100 रुपियाँ छुट पाउनु भयो भनेको अर्थ के हो त तपाईँसँग 100 को बचत भयो भने बुझ्नु। त्यसले गर्दा जहिले पनि चाहे त्यो घरको होस्, चाहे चाहिँ कार्यालयको होस्, चाहे चाहिँ तपाईँको फ्याक्ट्रीको, पसलको, जहाँसुकैको होस्, खानेपानी, बिजुली, टेलिफोनको बिल तिर्दा जहिले पनि हामीले छुट पाउने गरेर तिर्ने हामीले प्रयत्न गर्नुपर्छ। छुट पाउनु भनेको नै बचतहरू हामी मिल्ने हुनु हो। त्यस्तै गरी अर्को भनेको उपाय 30 स्वस्थ आहार विहार गर्ने, व्यायाम, योग गर्ने, शरीर र मन दुवै शुद्ध राख्ने। यो सबै के को लागि गर्ने भन्दाखेरि हामी हेल्दी हुने र हेल्दी भइसकेपछि उपचार खर्चहरू चाहिँ कम लाग्छ र हामी मितव्ययी हुन सक्छौँ। उपाय नम्बर 30। अब अर्को छ इन्धनको बचत गर्ने। इन्धनको बचत त हुनसक्छ ग्यास हुनसक्छ, त्यो हुनसक्छ दाउरा हुनसक्छ, मट्टितेल हुनसक्छ, के हुनसक्ला। एउटा उपाय चाहिँ के हुनसक्छ भन्दाखेरि हामी चाहिँ चाहिने बित्तिकै प्याट्ट चाहिँ आगो बाल्ने, धेरै पटक आगो बाल्ने, धेरै पटक चुलो बाल्ने, पकाउने गर्छौँ होइन। त्यो कुरालाई हामीले चाहिँ अलिकति व्यवस्थापन गर्न सक्यौँ भने दिनमा 2 पटक चुलो बाल्ने, चाहे त्यो ग्यास होस् चाहे अरू कुनै प्रकारको चुलो होस्, 2 पटक चुलो बाल्ने र 2 पटक बालिसकेपछि त्यो चुलोमा पकाएको खानेकुरा दिनभरिलाई चाहिँ
के चाहिँ आवश्यकता पर्छ त्यो सबै चाहिँ 2 पटकको पकाइसक्ने। जस्तो तातो पानी हामीलाई बेला बेलामा आवश्यक होला, अहिले हामीले बेला बेलामा तातो पानी खाइराख्नुपर्छ। त्यसको चाहिँ के गर्नुपर्छ, गर्नु उपयुक्त हुन्छ त भन्दाखेरि पटकै पछि तातो पानी तताउँदै खानुको सट्टामा त्यो तातो पानी तताएर चाहिँ थर्मस जस्ता चाहिँ लामो समयसम्म चाहिँ तातो पानीलाई तातै राख्ने वस्तुहरूमा हामीले चाहिँ त्यसलाई चाहिँ राख्न सक्छौँ। भन्नुको अर्थ के भन्दाखेरि इन्धनहरूको बचत गरेर पनि हामी मितव्ययी हुन सक्छौँ भन्न खोजेको हो। त्यस्तै गरी उपाय 32 मा पाहुनाहरूको स्वागत सत्कार आफ्नो क्षमता अनुसार गर्ने। आफ्नो क्षमताभन्दा बढी त्यसमा खर्च गर्न थाल्नु भनेको चाहिँ हामी एकदमै बचत गर्ने क्षमता कम हुनु हो। हाम्रो बजेट चाहिँ एकदमै नेगेटिभतिर जान सक्छ यसो गर्दाखेरि। अर्को चाहिँ भनेको उपाय 33 मा भर्सक मादक पदार्थको सेवन नगर्ने। भर्सक भन्नु भने चाहिँ यो त नगर्ने भनेर पनि भन्न सकियो, तर अब नगर्ने मात्रै भन्दाखेरि पनि कस्तो भएको देखियो भन्दाखेरि नगर्ने भन्ने त्यो एउटा मन्त्र जस्तो मात्रै हो, मान्छेले गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यहाँ अलिकति उपाय चाहिँ मैले के भनेको भन्दाखेरि भर्सक मादक पदार्थको सेवन नगर्ने। सेवन गर्नु पर्यो भने चाहिँ रेस्टुरेन्ट अथवा बारमा गएर घरमा बसेर सेवन। त्यसो गर्दाखेरि के हुने रहेछ भन्दाखेरि उति नै परिमाण उति नै गुणस्तरको अझ स्वस्थकर तरिकाबाट चाहिँ थोरै मूल्यमा त्यस्ता खालका पदार्थहरू मादक पदार्थहरू घरमा, चाहे त्यो बियर होला, चाहे त्यो केही ककटेल्सहरू बनाएर खाने कुराहरू होला, चाहे विस्की होला, त्यस्तो चिज चाहिँ घरमै बसेर चाहिँ त्यसलाई बनाएर खाँदाखेरि त्यो चाहिँ एकदमै सस्तो पर्न जाँदो रहेछ। यो थोरै मूल्यमा त्यस्तो चाहिँ पदार्थहरू सेवन गर्न सक्ने बनाउनु भनेको पनि हामी चाहिँ मितव्ययी हुने एउटा चाहिँ उपाय हो। त्यस्तै गरी अर्को भनेको चाहिँ खानामा स्वादभन्दा पोषण र स्वास्थ्यलाई ध्यान दिने। भर्सक शाकाहारी खानाहरू बढी खाने। अब मांसाहारी खानाको कारणले गर्दाखेरि नै आज चाहिँ धेरै हेल्थका चाहिँ थ्रेट्सहरू छन् भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। अर्को उपाय 35 मा साबुन, स्याम्पू, सरफहरूको किफायती प्रयोग गर्ने। जस्तो यो सिम्पल कुराहरू हो, तर हामीले एकदमै व्यवस्था गरेको कारणले गर्दाखेरि यो नजानिदो पाराबाट हाम्रो खर्च बढिरहेको हुन्छ। हामीले 2 पटक स्याम्पू लगाएर चाहिँ नहुँदा पुग्छ भने हामी 3 पटक 4 पटक पनि लगाइरहेका हुन सक्छौँ। यस्तो सानो कुराहरू महत्त्वपूर्ण हुन सक्छन्। त्यसले गर्दाखेरि यो साबुन होला, स्याम्पू होला, सरफहरूको होला, यसको किफायती प्रयोग गर्न सक्यो भने पनि मितव्ययी हुने त्यो एउटा उपाय हुनसक्छ, त्यो सहयोगी हुनसक्छ। र प्रयोग गरिसकेपछि त्यो खेर नजानी गरेर त्यसलाई चाहिँ सुक्खा ठाउँहरूमा लगेर राख्ने गर्न सक्नुपर्छ। त्यस्तै गरी अर्को भनेको विद्युतीय सामानहरूको प्रयोग नभएको बेलामा बन्द गर्ने। हामीले बिर्सिन्छौँ, त्यो बिजुली बत्ती बाल्न पर्ने नपर्ने थाहा छैन, तर हामी कोठामा छिर्ने बित्तिकै चाहिँ बत्तीका स्विचहरू अन गर्ने, त्यस पछाडि काम सकिसकेपछि त्यसलाई अफ गरेर बिर्सिने। ल्यापटप तथा मोबाइलका चार्जरहरू जहिले पनि तपाईँको त्यो पावर प्लगमा जोडेर राख्ने, जसले गर्दाखेरि त्यहाँ केही न केही त्यसले चाहिँ एनर्जी खपत गरिरहेको हुन्छ। हामीसँग प्रिन्टर होला अफिसमा, अरू विभिन्न इक्विपमेन्ट होला, के हुन्छ त त्यो पावर प्लगमा जोडिरहेका हुन्छौँ, तर त्यसलाई हामी काम सकिएपछि पनि त्यसलाई अफ गर्दैनौँ। त्यसले पनि के गरेर चाहिँ इन्धनहरूको चाहिँ खपत गरिरहेको हुन्छ। त्यसले गर्दा विद्युतीय सामानहरूको प्रयोग नभएको बेलामा त्यसलाई बन्द गर्ने बानी चाहिँ गर्नुपर्छ। यो एउटा अर्को उपाय हो। र अर्को चाहिँ के छ भन्दाखेरि साइकल, मोटरसाइकल, गाडी लगायतका सवारी साधनको ठिक समयमा मर्मत सम्हार गर्ने र जतन गरी लामो समयसम्म प्रयोग गर्न सकिने बनाउने। यो गर्नाले पनि के हुन्छ त भन्दाखेरि हामी मितव्ययी हुनलाई सहयोग हुन्छ। 38 मा बत्ती बाल्दा एलइडी चिनको प्रयोग गर्ने। यो महँगो हुनसक्छ, तर यसले धेरै वर्षसम्म चाहिँ फाइदा दिन्छ। यसले 50% भन्दा बढी चाहिँ इन्धनको खपत घटाउँछ र एक पटक खरिद गर्नुभयो भने यसले धेरै समयसम्म चाहिँ फाइदा दिन्छ। यो कुरा हामीसँग थाहा भएको कुरा हो। अर्को चाहिँ के हो त भन्दाखेरि टिभीमा नचाहिने धेरै च्यानलहरू नजोड्ने। भर्सक टिभी पनि घरमै उपलब्ध इन्टरनेटको माध्यमबाट हेर्ने कुराहरू यो उपयोगी हुन सक्ला। त्यस्तै गरी अर्को चाहिँ अब चुरोट, गुट्का, खैनी जस्ता वस्तुहरूको सेवन नगर्ने। यो अहिले चाहिँ तपाईँको कोभिड-19 को महामारीको अवस्थामा चुरोट खानु, गुट्का खानु, खैनी खानु भनेको चाहिँ त्यो एउटा आफैमा एउटा चाहिँ स्वास्थ्यको लागि चुनौती पनि हो। त्यसकारणले गर्दा यस्ता चिजहरू चाहिँ हाम्रो प्रयोग गर्न चाहिँ छोड्यो भने पनि हामी मितव्ययी हुनुको लागि यसले चाहिँ सहयोग गर्छ भने। अर्को चाहिँ अब समाचारहरू, पत्र पत्रिकाहरू हामीलाई पढ्नु मन लाग्ला, त्यो छ भने पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि अहिले त समाचारको लागि विभिन्न चाहिँ अनलाइन भर्सनहरू छन्, समाचारका अनलाइन पोर्टलहरू छन्। ती समाचारहरू हामीले हेऱ्यौँ भने पनि त्यो पत्र पत्रिकाहरू किनेर हामीले चाहिँ जुन हेर्ने गर्छौँ त्यो खर्च चाहिँ जोगिने गर्छ। जस्तै तपाईँलाई कान्तिपुर हेर्न मन लाग्यो भने कान्तिपुर जस्तो तपाईँको पेपर हुन्छ ठ्याक्कै त्यस्तो अनलाइन भर्सन हरेक दिन निस्केको हुन्छ। तपाईँलाई साप्ताहिक, नेपाल लगायतका अरू पत्र पत्रिकाहरू हेर्न पर्यो भने पनि के हो त त्यसका अनलाइन भर्जनहरू छन्। जुन कुरा के हो त एउटा कान्तिपुर किन्नको लागि तपाईँले 10 रुपियाँ खर्च गर्नुपर्छ भने त्यो खर्च नगरिकन आफूसँग घरमा उपलब्ध इन्टरनेटको माध्यमबाट सबै कुराहरू हेर्न सक्नुभयो। यो एउटा उपाय हो। र अर्को उपाय भनेको बाहिरी मनोरञ्जन जस्तै पिकनिक, सिनेमा घर, फन पार्क, पौडीमा जान,
कम गर्ने हामी गर्न सक्छौँ, त्यसले पनि हाम्रो खर्च कम हुन सक्छ भनेदेखि। र अर्को भनेको बचतका लागि सजिलै झिक्न मिल्ने र सजिलै झिक्न नमिल्ने किसिमका खाताहरूमा रकम जम्मा गर्ने। सजिलै झिक्न मिल्ने खातामा जम्मा गर्दाखेरि हामीलाई खर्च गर्न मन लाग्ने बित्तिकै त्यो झिकेर हामी खर्च गर्न सक्छौँ। अलि लामो समय हामी चाहिँ साँच्चीकै हामी बचत गर्न चाहन्छौँ भनेदेखि केही झिक्न नमिल्ने खाताहरूमा हामी चाहिँ रकमहरू जम्मा गर्नुपर्छ, जसले गर्दाखेरि हामीले एउटा प्रयत्न गर्ने बित्तिकै एकपटक प्रयत्न गर्ने बित्तिकै खाताबाट रकम झिक्न सक्दैन र त्यो झिक्न नसके बित्तिकै केही समयसम्म त्यो बचत भएर बस्छ। यो उपाय अर्को हुनसक्छ भने। अनि पहिलो मितव्ययी हुने शर्त भनेको के हो त भन्दाखेरि आम्दानीबाट पहिले बचत गर्ने। जहिले पनि यो खर्च गरौँला, अरू यो हाम्रो सोख पुरा गरौँला, आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गरौँ, त्यसपछि बाँकी भएपछि गरौँला बचत, आवश्यकतै ठुलो छ भन्ने कुराहरू भन्दा पनि के हो त भन्दा हामीले आम्दानीबाट पहिले नै बचत गर्ने बानीको चाहिँ विकास गर्नु उपयुक्त हुन्छ भन्ने कुरा हो। उपाय 44 र 45मा परिवारका सबै सदस्यहरूले छलफल गरी वित्तीय लक्ष्य बनाउने। हामीले चाहिँ अब के चाहिँ कुराहरू प्राप्त गर्छौँ, अबको 1 वर्ष पछाडि हाम्रो आम्दानी कति हुन्छ होइन, त्यस पछाडि हामी कस्ता खालका वित्तीय लक्ष्यहरू प्राप्त गर्न चाहन्छौँ भन्ने कुराहरू सबैजना सल्लाह गरेर बनाउने र त्यो आफूले तय गरेको, आफ्नो परिवारले तय गरेको वित्तीय लक्ष्य पुरा गर्नको लागि धेरैभन्दा धेरै मेहनत गर्ने र सबैले मेहनत गर्ने। र अर्को उपाय भनेको परिवारमा कमाउन सक्ने सबै व्यक्तिले कमाउने प्रयास गर्ने। सबैजना चाहिँ श्रम गर्न योग्य मान्छेहरू छन्, तर सीमित मान्छे 1 जना अथवा 2 जनाले मात्रै कमाएर अरूको श्रम त्यतिकै निष्क्रिय राख्यो भनेदेखि पनि त्यो मान्छे समृद्ध हुन सक्दैन भन्ने भनिन्छ। त्यस कारणले गर्दा घरमा कमाउन योग्य मान्छे, श्रम गर्न योग्य मान्छे, श्रम गर्न सक्ने मान्छे जति छन् ती सबै मान्छे धेर थोर कमाउने बाटोमा लाग्नुपर्छ, कमाउने प्रयास गर्नुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ के हो त कमाउने जति सबैले चाहिँ मितव्ययी हुने प्रयास गर्ने। कमाएर मात्र पनि पुगेन मितव्ययी हुनलाई, सबैजनाले चाहिँ कसरी मितव्ययी हुने भन्ने कुराहरू पनि सँगसँगै हामीले बुझ्नु जरुरी हुन्छ। उपाय 46। अब अर्को उपाय 47मा घरमा खुद्दुकीको प्रयोग गर्ने, बालबालिकालाई पनि बचत गर्न सिकाउने। घरमा खुद्दुकीको प्रयोग गर्ने भनेको के हो त भन्दाखेरि हामीले कहिलेकाहीँ सानोतिनो पैसालाई व्यवस्था गर्छौँ र त्यो त्यतिकै खेर जाने। घरमा खुद्दुकीको प्रयोगले त्यस्ता सानो पैसाहरूलाई चाहिँ जोगाउने काम मात्रै गर्दैन कि बालबालिकालाई बचत गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउँछ। मितव्ययी हुने एउटा उपाय भनेको घरमा हरेक मान्छेले चाहिँ एउटा खुद्दुकी, अब आजकल त सहकारी संस्थाहरूले खुद्दुकी बचतहरू अफर गरिरहेका हुन्छन्। सहकारीहरूले प्रदान गरेको खुद्दुकी लगेर घरमा राख्ने हामीले बानी गर्न सक्ने भनेको त्यो चाहिँ एउटा मितव्ययी हुने उपाय हुनसक्छ। र अर्को हामीले यदि ऋण लिएका छौँ भने समयमै ब्याज भुक्तानी गरेर सकेसम्म छुट प्राप्त गरेर ऋणमा हर्जा तिर्नुपर्ने अवस्था हुन नदिने। यो गर्न सक्नु भनेको पनि के हो त हामी मितव्ययी हुनु हो। त्यस्तै गरी अब 2टा बाँकी छ। अनुत्पादनमूलक कामका लागि ऋण नलिने, आवश्यक नपरिकन ऋण नलिने। किन ऋण लिनु भनेको चाहिँ ब्याज खर्च बढाउनु हो। त्यस कारणले गर्दा ऋण लिनुपर्छ, ऋण नलिकन त को चाहिँ ठुलो भएको छ र भन्ने कहिलेकाहीँ हाम्रो मनमा लाग्न सक्छ। तर आवश्यक नपरिकन ऋण लिएर लगानी गरेर त्यसको प्रतिफल आउने कुनै ठोस योजना नभइकन हामीले ऋण लिएर त्यसलाई चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि ऋण लिनु भनेको चाहिँ त्यसले सिधै एउटा ब्याज खर्च बढाउने कुराहरू हो। त्यस कारणले गर्दा अब 50औं अथवा अन्तिम उपाय भनेको चाहिँ आफ्नो वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा विभिन्न सामग्रीहरूको अध्ययन गर्ने। यी 50 उपाय, यस्ता उपायहरू गर्दै गयो भने तपाईँहरूले यसलाई 100-200 पनि पुर्याउन सक्नुहुन्छ। यो 50 वटा चाहिँ मुख्य गरी महामारीमा हामी कसरी मितव्ययी हुन सक्छौँ, अहिले नै हामीले चाहिँ तुरुन्तै यसलाई लागू गर्न सकिने कुराहरूलाई 50 वटा रिकमेन्डेसन भनौँ यसलाई हामीले, यो चाहिँ हामीले हाम्रा सदस्यहरूलाई रिकमेन्ड गर्न सक्छौँ। हामीले दैनिक चाहिँ व्यवहारमा हामी यो लागू गर्न सक्छौँ। मलाई लाग्छ यो 50 वटा कुराहरू हामी सबैको लागि महत्त्वपूर्ण छ। अब यो 50 वटा कुराहरू चाहिँ के को आधारमा तयार भएका हुन्छ भन्दाखेरि हामीले चाहिँ मितव्ययी हुनको लागि चाहिँ यो 2टा कुराहरूमा आधारित रहेर बनाइएका हुन्। त्यो 2टा कुराहरू के हो त भन्दाखेरि एउटा वान्ट, एउटा निड, अथवा एउटा चाहिँ आवश्यकता हो र एउटा चाहिँ के हो त चाहना हो, अब अथवा इच्छा हो। त्यसकारणले मितव्ययिता अपनाउनको लागि मुख्यतया चाहिँ हामीले आवश्यकता र इच्छामा फरक थाहा पाउनुपर्छ। अलिकति म तपाईँहरूलाई बताऊँ आवश्यकता र इच्छा भनेको के हो भनेको। जस्तो आवश्यकतालाई निड भनौँ भने, निड भनेको चाहिँ के हो त भन्दाखेरि निड इज समथिङ द्याट पर्सन्स मस्ट ह्याभ इन अर्डर टु थ्राइभ भनेको के हो त भन्दाखेरि यो आवश्यकता भनेको चाहिँ त्यस्तो चिज हो जुन चाहिँ मान्छेहरू बाँच्नको लागि नै त्यो चाहिँ प्राप्त गर्नु जरुरी हुन्छ होइन। विदाउट इट यो बिना चाहिँ द्याट पर्सन्स फिजिकली अर मेन्टली भनेको मान्छेहरू चाहिँ शारीरिक अथवा मानसिक रूपमा चाहिँ कठिनाइमा पर्न सक्छ। यदि हामीलाई त्यो आवश्यकता पुरा भएन भने चाहिँ मानिसहरू भौतिक रूपमा अथवा चाहिँ तपाईँको मानसिक रूपमा
अप्ठ्यारोमा पर्न सक्छ। आवश्यकता भनेको चाहिँ त्यो। त्यस कारणले यहाँ अझै मैले त्यसलाई तल प्रश्न पार्ने प्रयत्न गरेको छु। वी निड टु इट इन अर्डर टु लिभ भनेको हामी खाना किन पर्छ त हामीलाई भन्दाखेरि बाँच्नको लागि खानुपर्छ। हामीले थाहा पाउनुपर्ने कुरा हो। सुन्नुहोस् है, वी निड टु इट इन अर्डर टु लिभ, खानको लागि चाहिँ हामी के अरे बाँच्नको लागि चाहिँ हामी खानुपर्ने हो। बट द चोइस अफ वाट टु इट लिन्स टुवर्ड वान्स, तर के खाने त भन्ने कुरा चाहिँ फेरि त्यो चाहिँ तपाईँको चाहना के खाने त होइन। जस्तो कि वी क्यान वान्ट पिज्जा फर ब्रेकफास्ट, लन्च एन्ड डिनर। हामीलाई त विभिन्न परिकारहरू खान मन लाग्छ। ब्रेकफास्टको लागि, लन्चको लागि, डिनरको लागि एकदम गजबको पिज्जाहरू खान मन लाग्न सक्छ होइन। तर यो के खाने भन्छ त आफ्नो चाहिँ चाहनाको कुरा। जस्तो हामी चाहिँ पिज्जा खाने चाहना हुनसक्छ, तर हाम्रो बाँच्नको लागि हामी के भेजिटेबलहरू, भेजिसहरू, फलफुलहरू खाएर पनि हामी त्यसलाई चाहिँ टार्न सक्छौँ। द्याट इज निड। भने हामीलाई चाहिँ पिज्जा खान मन लाग्ला, बर्गर खान मन लाग्ला, अथवा मोमो खान मन लाग्ला होइन, विभिन्न किसिमका हुनसक्छ नि। त्यो चाहिँ इच्छा भयो। अब यतापट्टि आएर चाहिँ वान्ट अथवा चाहिँ इच्छालाई हामीले परिभाषित गऱ्यौँ भनेदेखि चाहिँ वान्ट इज चोइस। इच्छा भनेको चाहिँ एउटा चोइस हो। अ डिजायर विच अ पर्सन्स मे अर मे नट बी। यो इच्छा आकाङ्क्षा भन्ने कुरा चाहिँ यस्तो किसिमको चाहिँ एउटा चाहिँ अभिलाषा हो जुन पुरा हुन पनि सक्छ नहुन पनि सक्छ। मान्छेसँग त्यस्तो एउटा चाहिँ भएको एउटा चाहिँ अभिलाषा हो, त्यो पुरा हुन पनि सक्छ नहुन पनि सक्छ। लाइफ विल कन्टिन्यू इफ अ पर्सन डज नट गेट वाट दे वान्ट। तर जीवन चाहिँ तपाईँले जुन चाहिँ अभिलाषा गर्नुभएको चिज प्राप्त गर्नु भएन भने पनि तपाईँको जीवन चाहिँ चल्छ। त्यो चाहिँ वान्ट हो होइन। तपाईँले अभिलाषा जुन राख्नु भएको छ त्यो नभए पनि तपाईँको जीवन अगाडि बढ्छ, त्यो चाहिँ तपाईँको वान्ट हो। त्यसमा उदाहरणको लागि ह्याभिङ अ वाच इज निड। तपाईँलाई घडी चाहिन्छ, त्यो तपाईँको आवश्यकता हो। बट ह्याभिङ अ रोलेक्स वाच इज वान्ट। तपाईँ अब त्यो घडी, त्यो रोलेक्स घडी किन्न चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो रोलेक्स घडी चाहिँ लाउन चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँको चाहना हो, अभिलाषा। ह्याभिङ अ समोसा इज निड। समोसा खानु तपाईँको आवश्यकता हो। बट इटिङ इन अ रेस्टुरेन्ट, तर त्यो समोसा एकदम रेस्टुरेन्टमा बसेर आनन्दसँग चाहिँ खाने तपाईँ कल्पना गर्नुहुन्छ, त्यो तपाईँको इच्छा हो। ह्याभिङ अ फ्रेन्ड इज निड। साथी बनाउनु अथवा साथी हुनु तपाईँको चाहिँ के हो, आवश्यकता हो। बट ह्याभिङ अ गर्लफ्रेन्ड इज वान्ट। यो अलिकति रमाइलो पनि हुनसक्ला, तर गर्लफ्रेन्ड यदि तपाईँ बनाउन चाहनुहुन्छ द्याट इज योर वान्ट होइन। त्यस कारणले गर्दाखेरि अर्को ह्याभिङ अ फोन इज निड। तपाईँ फोन प्राप्त गर्न चाहनुहुन्छ, द्याट इज योर निड, तपाईँको त्यो आवश्यकता हो। तर आइफोन तपाईँ चाहिँ चलाउन खोज्नुहुन्छ भने त्यो चाहिँ तपाईँको चाहना हो। त्यस कारणले गर्दा मितव्ययी हुन चाहनुहुन्छ भनेदेखि यो सेक्रेट चाहिँ हामीले थाहा पाउनुपर्छ, के हाम्रो आवश्यकता हो र के चाहिँ हाम्रो चाहना हो भन्ने कुरा थाहा पाउनुपर्छ। अझै अलिकति यसलाई म तुलना गरेर तपाईँहरूको अगाडि म राख्न गइरहेको छु। अब यसलाई अर्थको रूपमा हामीले हेऱ्यौँ भने चाहिँ के हो त यसको अर्थ भन्दाखेरि आवश्यकता भनेको चाहिँ बाँच्नको लागि व्यक्तिको पुरा नगरी नहुने आधारभूत कुरालाई चाहिँ आवश्यकता भनिन्छ। बाँच्नको लागि नभई नहुने कुरालाई हामी आवश्यकता भन्छौँ। इच्छा भनेको चाहिँ के हो त भन्दाखेरि इच्छा व्यक्तिले विलासिताको लागि प्राप्त गर्न चाहने वस्तु र सेवा हो। यो कुरा चाहिँ हामी अर्थमा हामी यसलाई बुझ्न सक्छौँ। र प्रकृतिको आधारमा हामीले यसलाई छुट्याएर हेऱ्यौँ भने आवश्यकता प्राय सीमित प्रकृतिको हुन्छ र इच्छा चाहिँ यो असीमित प्रकारको अनलिमिटेड हुन्छ। यो र अर्को कस्तो वस्तु सेवाहरूको हो त भन्ने हिसाबले हामी यसलाई तुलना गऱ्यौँ भने आवश्यकता प्राप्त नगरी नहुने चाहिँ वस्तु र सेवा हो। इच्छा चाहिँ प्राप्त गर्न अभिलाषा राखिने वस्तु र सेवा हो। अब यो आवश्यकताले जरुरतको प्रतिनिधित्व गर्छ, इच्छाले चाहिँ आकाङ्क्षाको प्रतिनिधित्व गर्छ। अब मान्छेको अस्तित्वको लागि आवश्यकता एकदमै आवश्यक हुन्छ, इच्छा चाहिँ आवश्यक हुन्छ नै भन्ने हुँदैन, यो अनावश्यक पनि हुनसक्छ। परिवर्तनको सन्दर्भमा समय सँगसँगै पनि समय परिवर्तन भए पनि मान्छेको आवश्यकता चाहिँ स्थिरै रहन्छ भने इच्छा चाहिँ सँगसँगै गतिशील हुन्छ। त्यस कारणले गर्दाखेरि हामी मितव्ययी हुन खोज्दैछौँ भने हामीले हाम्रो आवश्यकताहरू चाहिँ के हो, हाम्रो इच्छाहरू के हो भन्ने कुराहरू हामीले आफूलाई चाहिँ एनालाइसिस गर्न सक्नुपर्छ। त्यस कारणले अब मैले एउटा कुरा चाहिँ तपाईँको अगाडि राखेँ। फेरि पनि हाम्रै फादर अफ क्रेडिट युनियनको एक्ट अफ राइट है, फ्रिडम फ्रम वान्ट। अब हामी मितव्ययी हुन चाहन्छौँ भने हामी
वान्ट अथवा चाहिँ इच्छा अथवा चाहिँ हाम्रो आकाङ्क्षाबाट हामी मुक्त हुन सक्नुपर्छ। उसले सन् 1850को दशकमै यो चाहिँ मान्छेहरूलाई कसरी धनी हुने भन्ने उपायहरू सिकाउँदै गर्दाखेरि बताउनु भएको कुराहरू यहाँ हेरौँ एकचोटि। उहाँले के भन्नुभएको छ भन्दाखेरि I cannot offer you a miracle which will free you from poverty without any effort on your part. तपाईँ आफ्नो तर्फबाट के पनि गर्नुहुन्न भने म तपाईँको लागि कुनै पनि जादु गर्दिन सक्दिनँ। गरिबीबाट निस्कनको लागि तपाईँको लागि म कुनै पनि जादु गर्दिन सक्दिनँ। तर एउटा कुरा चाहिँ म भन्न सक्छु, हामी सबै मिलेर राम्रोको लागि गर्छौँ, गर्नेतर्फ लाग्छौँ भने पक्कै पनि हामीले हाम्रो सामूहिक आवश्यकता चाहिँ पुरा गर्न सक्छौँ भनेर उनले त्यति नै खेर भन्नुभएको छ। र यसको अर्थ के हो त भन्दाखेरि यदि हामी हाम्रो सीमित स्रोत र साधनबाट पनि बचत गर्न प्रयत्न गर्छौँ, केही बजेटहरू निकाल्न प्रयास गर्छौँ भने सबैभन्दा पहिला हामी हाम्रो इच्छा आकाङ्क्षाबाट मुक्त हुन सक्नुपर्छ भन्ने कुराहरू उहाँले 1850को दशकमै भनिसक्नु भएको छ। मैले यो कुरालाई यहाँ राखेँ। र अर्को कुरा जुन यो कुरा अब मकवानपुर जिल्ला बचत सङ्घलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धेरै यस्ता चाहिँ एजुकेसनका कुरा कार्यक्रमहरू उहाँले चलाउनुहुन्छ र यो सन्दर्भमा आज मैले यो विषय अलिकति सानो मसिनो भए पनि केही कुराहरू तपाईँको अगाडि सेयरिङ गर्ने अवसर पाएँ। यो काइन्ड अफ एजुकेसन पनि हो। यो एजुकेसन आज जिल्ला बचत सङ्घ र हाम्रो बिचमा चाहिँ आदान प्रदान भइरहेको छ। जिल्ला बचत सङ्घका चाहिँ समिति उपसमिति व्यवस्थापन र विभिन्न यसका संस्थाहरूसँग चाहिँ जोडिएर हामी कुरा गरिरहेका छौँ। र यो हामी संस्था लेभलमा जाँदाखेरि हामीले हाम्रो कुराहरू हाम्रा सदस्य लेभलसम्म पुर्याउने गर्दछौँ, जसलाई हामी चाहिँ सदस्य शिक्षा भन्छौँ। र सदस्य शिक्षा आजकल वित्तीय साक्षरतामा आएर चाहिँ यो जोडिएको छ। र यो एजुकेसनको बारेमा पनि याफडब्ल्यू राइफल्सले के भन्नुभएको छ त भन्दाखेरि आफ्टर द क्रेडिट युनियन इज एस्टाब्लिस्ड ओन्ली अ फ्यु मेम्बर्स अन्डरस्ट्यान्ड इट्स अब्जेक्टिभ एन्ड गोल्स। हामीले बचत ऋण सहकारी संस्थाहरू स्थापना गर्छौँ। यो गरिसके पछाडि थोरै मान्छेले पनि मात्रै यो संस्थाको चाहिँ उद्देश्य र लक्ष्यहरू थाहा पाउँछन्। धेरै मान्छेहरूले त यसको बारेमा थाहा नै पाउँदैनन्। यसमा के समस्या आइरहेका छन्, यसमा राम्रा कुराहरू के हुन् भन्ने कुरा त थाहा नपाउनेको सङ्ख्या बढी हुन्छ। एकदमै थोरै मान्छे मात्रै थाहा पाउने मान्छेहरू हुन्छन्। अ सर्ट लेक्चर इज नट इनफ टु रेज अ मोर जेनरल अन्डरस्ट्यान्डिङ। त्यसकाले गर्दाखेरि यस्ता छोटो छोटो यस्ता सानो सानो प्रोग्रामहरू, एक दुई पटकको बसाइहरू चाहिँ यो पर्याप्त नहुन सक्छ। एजुकेट गर्ने सन्दर्भलाई लिएर यो चाहिँ पर्याप्त नहुन सक्छ। किनभने हामीले एउटा चाहिँ ठुलो बुझाइ बनाउन जरुरी छ। हामीले चाहिँ ठुलो जमात हामीसँग चाहिँ जोडिएका ठुलो जमातलाई उनीहरूको जीवन समृद्ध बनाउनको लागि हेर्न जरुरी छ। त्यसकारणले गर्दा यो सर्ट लेक्चरहरू पर्याप्त नहुन सक्छ। यो कन्टिन्युसली यस्ता छलफलहरू गर्दै जानुपर्छ। गर्दै गएपछि बिस्तार बिस्तार यो चाहिँ मान्छेहरूले लागू गर्नको लागि अभ्यास गर्न थाल्छन् भन्ने कुराहरू यहाँको अगाडि राख्दै यो विषयवस्तु सानो हुँदाहुँदै पनि यो हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा लगायत हाम्रा सदस्यहरूको जीवनमा पनि यो उपयोगी हुने छ भन्ने कुराहरू विश्वास लिँदै मैले आफूले तयार पारेको विषयवस्तुहरू यहाँहरूको अगाडि प्रस्तुति गर्ने क्रम यही नै बित्ने अनुमति चाहे। म तपाईँहरू सबैलाई ध्यान दिएर चाहिँ हेरिदिनु भएको, सुनिदिनु भएकोमा धन्यवाद दिँदै मैले प्रस्तुतिलाई चाहिँ यतिखेर यही नै बिट मारेँ।